Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपालको जनसङ्ख्याको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। तथ्याङ्क विभागले जनसङ्ख्या सार्वजनिक गरेको छ। नेपालको जनसङ्ख्या कति छ त आज हामी यस बारेमा विशेष खुलासा गर्दैछौँ। 3 करोड जनता पुगेन। मधेसमा धेरै महिलाको सङ्ख्या वृद्धि भएको छ। विदेशमा पनि नेपालीहरू कति छन् तथ्याङ्क विभागले आज स्पष्ट रूपमा जनसङ्ख्या कति छ भनेर सार्वजनिक गरेको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ र तथ्याङ्क विभागको जुन आज जनसङ्ख्याको बारेमा अनुमानित जुन किसिमको आज पहिलो चरणमा उनीहरूले सार्वजनिक गरेका छन्। देशभरि यतिखेर जनताको कुरा गर्दाखेरि नेपाली जनता समस्यामा छन्। नेपाली जनताको समस्या के हो हामी सबैलाई थाहा छ। आज हामी यसबारेमा चिरफार गर्दैछौँ। राष्ट्रिय सभाको निर्वाचनको परिणाम पनि आइसकेको छ र 19 सिटमा भएको निर्वाचनमा गठबन्धनले 18 सिटमा बाजी मारेको छ। 1 नम्बर प्रदेशमा भने अन्तर्घात भएको छ। एमाले 1 सिटमा मात्र जितेको छ र गोला प्रथामा कसले बाजी मारे त बराबर भयो। 1 नम्बर प्रदेशमा नेपाली कांग्रेसको गोपाल बस्नेतले जित्नु भएको छ। गोला प्रथाले पनि साँच्चै कांग्रेसलाई नै साथ दिएको छ, गठबन्धनलाई नै साथ दिएको छ। एमालेको गुरु बराल पराजित हुनु भएको छ। यसबारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। राष्ट्रिय सभाको निर्वाचनको कुरा गर्दाखेरि, देशभरिको अवस्थाको कुरा गर्दाखेरि आज हामी गहिरोमा गएर समीक्षा गर्न चाहन्छौँ र अब 5 दलीय गठबन्धन बलियो भएको छ। 1 नम्बर प्रदेशमा के कारणले अन्तर्घात भयो आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपालको जनसङ्ख्या कति छ त तपाईहरु सबैलाई हामी बताउन चाहन्छौँ। 2 करोड 91 लाख 92,480 छ जनसङ्ख्या। यसबारेमा आज हामी समीक्षा गर्न चाहन्छौँ र आज हामी कोरोनाको बारेमा कुरा गर्न चाहन्छौँ। कोरोनाको रोकथाम र नियन्त्रणमा सरकार कति सफल भयो त? ओमिक्रोनको आतंक बिस्तारै कम हुँदै गएको छ। अस्पतालमा बिरामीहरूको सङ्ख्या जति पहिला थियो अहिले त्यति छैन, तर भेन्टिलेटरमा राख्नुपर्ने सङ्ख्या त अत्यन्त कम छ। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र हामीसँग धेरै विषयवस्तु छन्। स्थानीय तहको निर्वाचन अब कहिले गर्ला सरकारले, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। स्थानीय तहको निर्वाचन अब वैशाखमा नहुने भएको छ। भोलि निर्वाचन आयोग र सरकारको बीचमा, प्रधानमन्त्री र निर्वाचन आयोगको बीचमा वार्ता हुँदैछ, कुराकानी हुँदैछ, छलफल हुँदैछ। अब सरकारले पहिला सङ्घीय निर्वाचन गराउने अनि मात्रै स्थानीय तहको निर्वाचन गराउन सक्छ र यदि सहमति भयो भने तीनै तहको निर्वाचन एकै चरणमा पनि हुन सक्छ मक्सिरमा। तर वैशाखमा स्थानीय तहको निर्वाचन करिब नहुने निश्चित भएको छ। छलफल जारी छ। प्रधानमन्त्री शेरबहादुर देउबा प्रचण्ड माधवका नेपाल रामचन्द्र पौडेलको दबावमा पर्नु भएको छ र गठबन्धनलाई अब मैले बचाउनै पर्छ। त्यसैले वैशाखमा मैले स्थानीय तहको निर्वाचन गराउन नसक्ने भई भनेर प्रधानमन्त्रीले भित्री रूपमा आफ्नो टिमलाई बताइरहनु भएको छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र अब कांग्रेस पार्टीभित्र पनि द्वन्द्व र विवादहरू बढ्ने सम्भावना र सङ्केतहरू देखेको छ। शेखर कोइराला समूहले कुनै पनि हालतमा वैशाखमा निर्वाचन हुनै पर्छ भनेर भनिरहँदाखेरि अब के होला? एमालेका अध्यक्ष केपी शर्मा ओलीले यतिखेर बालकोटमा आफ्ना पक्षधरहरूलाई बोलाएर छलफल गरिरहनु भएको छ। अहिले भर्खरै मैले पाएको सूचना अनुसार बालकोटमा चुनावको परिणामको बारेमा समीक्षा गर्ने र एमाले कसरी अगाडि बढ्ने भन्ने बारेमा उहाँले छलफल गरिरहनु भएको छ। र माओवादीमा अब कसले बाजी मार्ला महासचिवमा वर्षमान पुन र जनार्दन शर्मा
बीचमा पनि आज भेटवार्ता भएको छ। जनार्दन शर्मा वर्षमान पुनलाई भेट्न उहाँकै निवासमा जानुभएको छ। यसबारेमा आज हामी धेरै चर्चा गर्न चाहँदैनौँ। आज हामी समग्र रूपमा देशको राजनीति, स्वास्थ्य क्षेत्रको आमूल परिवर्तन, अहिलेको अवस्था र 5 दलीय गठबन्धनको भविष्य, चुनावमा गठबन्धनको सम्भावना र अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि स्वास्थ्य मन्त्री र नेपाल कम्युनिस्ट पार्टी समाजवादीका प्रभावशाली नेता विनोद खतिवडाको साथमा आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा स्वास्थ्य मन्त्री र प्रभावशाली नेता एकीकृत समाजवादीका विनोद खतिवडा हुन्छ। विनोद खतिवडाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर नमस्ते। अब देशको स्वास्थ्य क्षेत्रको कुरा गरौँ। ओमिक्रोनको आतंक कहिले अन्त्य हुन्छ? अब तपाईँहरू रोकथाम र नियन्त्रणमा कति सफल हुनुभएको छ? ओमिक्रोनको आतंक कहिले समाप्त हुन्छ भनेर भन्यौँ भने त्यो चाहिँ फटाहा गफ गऱ्यो भने हुन्छ। किन भन्दा यो भाइरस वैज्ञानिकहरूले नै घोषणा गर्न सकेका छैनन्। अब एउटा पहलमानी युद्ध भए त कसले जित्छ कसले हार्छ भन्न सकिएला, हतियारको युद्ध भए पनि अनुमान गर्न सकिएला। तर यो चाहिँ नि कहिले सकिन्छ भन्ने भन्दा नि कहिले यो कम हुन्छ भन्ने कुरो मैले तपाईँले भन्ने भन्दा पनि WHO स्वास्थ्य सङ्गठन लगायतकाले भनेअनुसार यो चाहिँ 2-3 हप्ता सक्रिय भएपछि यो आफै क्रमशः निष्क्रिय हुन्छ भन्ने कुरो चाहिँ यो आफ्नो नाममा छ यो कुरो। र ओमिक्रोनको आतंकबाट नेपालले कहिलेसम्म मुक्ति पाउँछ? मेरो प्रश्न कहिलेसम्म मुक्त भन्दा नि नेपालको तयारी के छ भन्ने कुरो चाहिँ प्रमुख कुरो हो। हामी पूर्ण तयारी अवस्थामा छौँ। यो र हामी पूर्ण तयारी अवस्थामा बस्नुपर्छ भन्ने कुरो चाहिँ चेतावनी हामीलाई कहाँबाट दियो भन्दा पहिलो के भन्छ भाइरसको अभियान कोरोनाको दोस्रो जुन डेल्टा भेरिएन्ट भन्यौँ हामीले, दोस्रो जुन बेलामा सबभन्दा क्लाइमेक्स नेपाल चाहिँ पीडित भएको थियो र अहिले हामीलाई यसलाई तेस्रो नाम दिएका छौँ, ओमिक्रोनको भनौँ अथवा तेस्रो नाम दिएका छौँ। त्यो पहिलो र दोस्रोको बेलामा हाम्रो केही लापरवाहीको कारणले गर्दाखेरि हामीले जुन पहिलोमा त तयारी नै कम हो, किन भन्दा यस्तो हुन्छ भन्ने थाहा नै थिएन, त्यसकारण त्यसको त्यो कुरो। तर दोस्रोमा चाहिँ हाम्रो लापरवाही केही थियो। तर त्यसपछि चाहिँ हामीले जे तयारी गऱ्यौँ त्यसकारण यो अहिले ओमिक्रोनको धेरै क्लाइमेक्स अवधिमा पुग्दा पनि हामी आइसोलेसन वार्डहरूको हकमा के भन्छ SDU, ICU, भेन्टिलेटर, अक्सिजन, होल्डिङ सेन्टर, अनि त्यसपछि स्वास्थ्य कर्मीहरूको चाहिँ नि के भन्छ त्यो तयारी हालतमा राख्ने कुराहरूदेखि लिएर अनि कहाँ कहाँ हामीले बेड व्यवस्थापन गर्नुपर्छ भन्ने 7 प्रदेशमा व्यवस्थापन र 7 प्रदेशमा र 77 जिल्लामा अक्सिजनका व्यवस्थाहरू, चाहे त्यो सानो स्केलको चाहिँ नि पोर्टेबल ओसार्न सक्ने अक्सिजन सानो प्लान्ट होस् चाहे ठुलो प्लान्ट होस्। अनि त्यसपछि त्यो बेलामा लिक्विड प्लान्ट थिएन, अहिले हामीले लिक्विड प्लान्ट स्थापना गऱ्यौँ। यो ढङ्गबाट चाहिँ नि हामी स्वयं मन्त्रीहरू नै विभिन्न प्रान्त भन्नाले प्रदेशमा गएर हामीले के स्थिति छ, कसो छ, बोर्डरको स्थिति के छ, सबै आइसोलेसन सेन्टरहरूको स्थिति के सबै हामीले अनुगमन गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ म के विश्वास दिलाउन चाहन्छु भन्दा हामी सकभर यसलाई चाहिँ नि नियन्त्रण गर्ने पार्टमा छ। तर थप नियन्त्रणमा सरकार सफल भयो भनेर निष्कर्ष तपाईँ निकाल्नु? सफल भयो भन्दिनँ म यसबाट। यो किनभने यो अदृश्य रोगबाट अहिले नै सफल भयो असफल भयो भन्न सक्दिनँ। तर अहिलेसम्म जे स्थिति देखिएको छ, जतिसुकै पर्सेन्टेज यसको द्रुत गतिमा बढेको भए तापनि हामी यसको म्यानेज गर्न सक्छौँ भन्ने कुरोमा चाहिँ हामी अहिलेसम्म विश्वस्त हुन सक्छौँ। कुनै पनि अभाव छैन अस्पतालमा अहिलेसम्म अभाव छैन। सरकारले जसरी व्यवस्थापन गरेको त्यसमा सफल भयो। तपाईँलाई म फर इक्जाम्पल नमुना दिन सक्छु, उदाहरण दिउँ। अघिल्लोचोटि सेकेन्ड भेरिएन्टमा चाहिँ जुन हाम्रो क्लाइमेक्स माग थियो अक्सिजनको 20,000 सिलिन्डर, त्यो पनि लार्ज सिलिन्डर जसमा 47 लिटर अट्छ, थियो क्लाइमेक्स हुँदाखेरि माग भने अहिले हामी दैनिक 27,500 सिलिन्डर उत्पादन दैनिक गर्ने स्थितिमा छौँ। त्यो बेलामा 20,000 हुँदा पनि हाहाकार भएर अक्सिजन चोराचोर गर्न पर्ने, लुट्न पर्ने, माग्न पर्ने, के गर्न पर्ने, रुवाबसी गर्न पर्ने, र क्लाइमेक्स भनेको अक्सिजन नपाएर मृत्यु पनि हुने, त्यस्तो स्थितिको समाचारहरू तपाईँले प्रसारण गर्नुहुन्थ्यो भने अहिले हामी त्यो स्थितिमा छ। र अहिलेको डिमान्ड 1,000-1,200-1,500 भन्दा डिमान्ड अक्सिजनको अहिलेसम्म छैन। अहिले पनि 12,000, 8,000, 10,000 सङ्क्रमित देखिरहेका छन्। त्यसपछि बेडको अभाव भयो, उपचार पाएन अथवा के यस्ता कुराहरू छैनन्, आलोचना छैन। त्यसमाथि चाहिँ त्यो बेलामा चाहिँ खोपकै अभाव थियो, खोपको कालोबजारी थियो। म आफैले 5,000 रुपियाँतिर खोप लगाएको थिएँ, तपाईँ कल्पना गर्न सक्नुहुन्न। भने त्यस्तो स्थितिमा चाहिँ स्वयं खरिद प्रक्रियामा चाहिँ अनेकौँ काण्डहरू भएका थिए भने अहिले हामीले खोप पनि यो मैले खोपको प्रसङ्ग किन ल्याएको? खोपको कुरा गर्दाखेरि 24 लाख खोप गायब भयो, कहाँ गयो भन्नुस् न जनतालाई। अब मैले बुझेँ तपाईँले यसमा केपी शर्माले त गम्भीर आरोप लगाउनु भएको छ। केपी शर्मा ओलीले कसले आरोप लगाउनु, म नाममा म जान चाहन्न।
कसरी चाहिँ नि रुलिङ पार्टीले गरेको राम्रो कामको अहिले यत्रो सङ्ख्यामा प्रभावित हुँदा पनि हामीले सम्पूर्ण व्यवस्थापन गरेका छौँ। सम्पूर्ण व्यवस्थापन गरेका छौँ यसको। र स्वयं अस्पतालहरूमा स्वयं स्वास्थ्यकर्मीहरू प्रत्येक अस्पतालमा सानोदेखि ठुलोसम्म हेर्दा 10 जना 5 जना 15 जना 20 जना 50 जना हुँदा पनि हामीले व्यवस्थापन गरेका छौँ। जम्मा 1 दिन टेकुमा रोकियो। त्योभन्दा बेगर नेपालभरि हामीले कुनै पनि रोकेका छैनौँ। र अनि मैले खोपको प्रसङ्ग ल्याउनु, म 24 लाखमा पनि आउँछु। खोपको मैले प्रसङ्ग ल्याउनुको पछाडि के कारण छ भन्दा WHO ले के भन्यो भन्दा पहिलो र दोस्रो खोप लगाएका मानिसलाई भन्दा नलगाएका मानिसलाई यसले बढी आक्रमण गर्यो। त्यसकारणले हाम्रो मन के छ भन्दा जतिसकेको छिटो हामी पहिलो र दोस्रो खोप लगाउनको लागि बुथमा यदि तोकिएको सेन्टरमा लाभग्राही आएनन् भने पनि हामी गाउँमा जाने भनेर अहिले तपाईहरु घर घरमा गएर खोप लगाउन तयार हुनुभयो त? तयार हैन, भइरहेछ। सबै स्वास्थ्यकर्मी घर घरमा गएका छन्। सातै प्रदेशको स्वास्थ्य निर्देशनालय अथवा अन्दाजमै तपाईँ कुनै पनि जिल्लाको जनस्वास्थ्य केन्द्रमा अन्दाजमै थिच्नुहोस्, कुनै पनि 77 जिल्लाको अहिले तपाईँहरू खोप के गरिरहनु भएको छ भन्दा त्यहाँ गएर तपाईँले जवाफ पाउनुहुन्छ। हामी हिजो हेर्दाखेरिको पर्सेन्टेज, हिजोसम्मको देखिएको पर्सेन्टेजमा कम देखिएको ठाउँमा हामी झोला बोकेर चाहिँ नि गाउँ मात्रै होइन ठाउँमै टोलमै हामी गएर चाहिँ दिइरहेछौँ भन्ने तपाईँले जवाफ पाउनु भएन भने मलाई भन्नु होला। एक हो, मैले स्वास्थ्य केन्द्रमा त छन् चिकित्सक पनि केन्द्रमा होइन जनता पनि गएको छ, तर घर घरमा अझ पनि बुझ्नु भएन। जनताको घर घरमा अझ पनि सरकार गयो। अब जसरी हामी हिजो अस्ति स्वास्थ्य केन्द्र खडा गरेर स्वास्थ्य केन्द्रमा जनता आउन्, जस्तो एउटा गाउँमा एउटा नभए एउटा गाउँमा 3टा केन्द्र खडा गरेर त्यहाँ आउनुहोस् भनेर भन्थ्यौँ भने भनेको चियो भने अहिले त्यहाँ चाहिँ त्यो हामीले सोचेको पर्सेन्टेज लाभग्राहीहरू जनताहरू आउनु भएन। त्यसकारणले हामी जहाँ बस्ती छ, जहाँ बाक्लो बस्ती छ, जहाँ पर्सेन्टेज कम छ खोप लिएको डाटा छ नि हामीसँग, त्यो ठाउँमा हाम्रा स्वास्थ्य कर्मीहरू पुगिरहनु भएको छ। र हामीले सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग बसेर स्वयं प्रधानमन्त्रीले मैले फिल्डमै गएर भ्रमण गरेर चाहिँ नि र स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ नि जुम मिटिङहरू मार्फत अनुरोध गरेर सातै प्रदेशका मुख्यमन्त्री समेत सरकारवालालाई राखेर यसलाई अभियानको रूपबाट चलाउनुहोस् भनेर भनेपछि अहिले अभियानको रूपबाट अब म तपाईँका 24 लाखमा जान चाहन्छु। अनुरोध गर्नुको कारण चाहिँ WHO ले के भन्यो भन्नुहुन्छ भने 2 खोप लागेका मान्छेको भन्दा नलागेकोलाई प्रभावित गरेर हाम्रै नेपालको पनि 40 जनाको मृत्यु भएको छ भने 32 जना चाहिँ नि खोप नलगाएका 8 जना खोप लगाएका। मैले खालि पर्सेन्टेजमा भन्न खोजेको 34 जनामा 4 जना खोप लगाएका 30 जना खोप नलगाएका। यो हेर्दाखेरि त खोप लगाएको मान्छे सुरक्षित देखियो नि त। त्यसकारणले खोप त सबैले लगाउनु पर्यो त सरकारले। सबै जनताले खोप लगाउन पाछै छैन देशभरि। यसो दुईटा कुरो छैन र छैन दिया छैन भन्ने कुरो होइन। सरकार दिन तयार छ। म 1.5-2 महिनादेखि यही तपाईँको कार्यक्रममा मैले अघिल्लोचोटि आउँदा पनि खोप हामीसँग छ, लगाउनुहोस्, स्वास्थ्य केन्द्रमा लगाउनुहोस्। पार्टी, परोपकारी सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू, क्लबहरू, नेपाल सरकारका निजामती कर्मचारीहरू, सुरक्षाकर्मीहरू सबैजना यसमा लाग्दिनुहोस्। धार्मिक सङ्घ संस्थाहरू लाग्दिनुहोस्। हामी खोप दिन्छौँ र स्वास्थ्यकर्मी दिन्छौँ। तपाईँहरू सँगसँगै झोला बोकेर हिँडेर कहाँ चाहिँ खोप कमी भएको छ लाउनुहोस् भनेर अहिले पनि भनिरहेका छौँ। हामी खोप कमी हुन दिँदैनौँ, यो प्रतिबद्धता छ। शेरबहादुरजीले शपथ पनि खोपको अभाव छैन त कुनै पनि जिल्लामा, कहीँ पनि छैन, गाउँपालिकामा, नगरपालिकामा, स्वास्थ्य क्षेत्रमा, केन्द्रमा, अब तपाईँले चौकीमा। अब तपाईँको आएको 24 लाख खोप 21 लाख के खोप हरायो भन्ने कुरो गर्नुभयो। यो चाहिँ नि केही नपाएपछि यत्रो मेहनत गरेर यत्रो गरेको ठाउँमा धन्यवाद दिनुपर्ने। हिजो अस्ति यस्तो अभाव थियो, खोप अभाव थियो, खोप कालोबजारी भएको थियो। अहिले सरकारले यस्तो व्यवस्थापन गरेको छ, स्वास्थ्यकर्मीहरूले व्यवस्थापन गरेका छन्, सम्पूर्ण व्यवस्थापन भएको छ भनेर प्रोत्साहित गरेर धन्यवाद दिनुपर्ने ठाउँमा आग्रह र पूर्वाग्रह राखेपछि मान्छेले चाहिँ नि, मान्छे भनौँ नेता भनौँ जोसुकैले हुँदै नभएको तथ्यमा नभएको चिजहरू चाहिँ भन्ने। हामीसँग तपाईँलाई भन्ने 24 लाख भएको म तपाईँलाई क्लियर भनिदिन्छु। हामीसँग सुरुवातदेखि पहिलो कोरोना खोपको अभियानदेखि आएको खोपको हामीसँग लिस्ट छ। कति खोप कुन देशबाट कति लाखको दरले हामीले बुझ्यौँ। अहिले 4 करोड लगभग 3 लाख खोप हामीले बुझिसकेका छौँ। त्यो सम्पूर्ण हामीसँग छ बुझेको। त्यसपछि हामीले कुन प्रदेशमा कति लाख खोप पठायौँ त्यो हामीसँग प्रष्ट छ। त्यसपछि प्रदेश बाहेक हामीले काठमाडौँका मूल अस्पतालहरू, ठुला अस्पताल प्लस यो बागमती प्रदेशका नुवाकोट खोप पठाउनलाई हेटौँडा सदरमुकाम प्रदेशको हेटौँडा पठाएर अनि त्यसपछि फेरि हेटौँडाबाट नुवाकोट पठाउने, योभन्दा बेवकुफी केही हुन्छ? धादिङ र सिन्धुपाल्चोक र चाहिँ दोलखा पठाउनलाई हेटौँडा पठाएर पठाउने कि यहीँ काठमाडौँबाट पठाउने हो? यस्तो ठाउँमा चाहिँ हामीले सिधै 10वटा जिल्लामा सिधै पनि पठाएका छौँ। काठमाडौँका ठुला अस्पतालमा सिधै पठाएका छौँ।
त्यो लगभग 1 करोड चान्चुन खोप हामीले त्यसरी पठाएका छौँ। 2 करोड त्यो झन्डै 3 करोड खोप हामीले के भन्छ प्रदेश स्तरमा पठाएका छौँ र अहिले हामीसँग काठमाडौँमा 16 लाख खोप अहिले काठमाडौँमा चाहिँ स्टकमा छ भने हामीले पठाएका खोपहरूमध्ये प्रदेशमा काहीँ 1 लाख, काहीँ 2 लाख, काहीँ 5 लाख, काहीँ 6 लाखको दरले स्टक होला। त्यो टोटलमा मलाई लाग्छ 80को बिन्दुभन्दा माथि छैन, 80 लाखभन्दा माथि छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो 24 लाख खोप हराएको भन्ने कुरो दुइटैको त्यो हामीले दिएको र लिएको आएको तथ्याङ्क आफ्नो। तर तपाईँले गायब गर्नुभयो, लुकाउनु भयो, कारण बेच्नु भयो। अब म तपाईँलाई भन्छु, तपाईँ र म मान्छे यो सुन्ने साथीहरू प्रधानमन्त्री केपी शर्मा ओलीको गम्भीर आरोप छ तपाईँहरुमाथि। यो सरकारले त खोप त गायब गर्यो, खोप त बेच्यो। म नामेसीमा जान चाहन्न। जसको नियत जे छ, हिजो आफूले जे बदमासी गरेको थियो, अहिले बसेकोले पनि त्यही बदमासी गरेछ भनेर सोध्नु एउटा चिन्तन। आज फलानु चाहिँ वीरगञ्ज गयो भन्दाखेरि भन्सारबाट सामान चोरेर ल्याउनु होला भन्ने, लुकाएर ल्याउनु होला भन्ने, त्यो लुकाएर ल्याउने गरे मान्छेले ऋषि धमला गए पनि, विरोध खतिवटा गए पनि उसले के भन्छ, भन्सार छरेर सामान ल्याउन गयो होला भन्छ। उसको चेतना नै त्यति छ, उसको चेतना नै त्यति छ। वीरगञ्ज अन्य प्रयोजनमा पनि जान्छ भन्नेसँग उसँग त्यो चेतनै छैन। त्यस कारण चोरी खान पल्केकाहरूले भन्ने कुरो मैले भने नि, पहिलो भेरिएन्ट आएको बेला म आफैले पनि चाहिँ नि 5,000 दिएर खोप लगाएको छु। अहिले निशुल्क खोप छ्याप्ती चाहिएको निशुल्क तपाईले खोप दिइरहँदाखेरि पनि खोपमा कालोबजारी त सल्भल आयो नि त। भन्छु नि त म तपाईँलाई, मन्त्रीज्यू एकछिनलाई मान्नुहोस् ऋषि, बिचौलियाहरूले त्यहाँ प्रभाव पारे स्वास्थ्य मन्त्रालयमा। तपाईँले अझै बुझ्नु भएन भने केपी शर्मा ओलीले बुझ्नु भएन, एमालेले तपाईँले बुझ्नु भएन, खोज्नु भएन भने मैले वक्तव्य आयो केपी शर्मा ओलीको तपाईँलाई थाहा छैन। उहाँको 15 बुद्धि वक्तव्य पढ्नु भएन। खाली जनताले बुझ्ने भाषामा म के भन्न चाहन्छु भन्दा अहिले एकछिनलाई मान्नुहोस्, ऋषिजीको हातमा या मेरो हातमा 5 लाख खोप आयो अरे कतैबाट। कल्पना गर्नुहोस्, नेपाल सरकारले किनेको खोप मेरो हातमा 5 लाख आयो, तपाईँको हातमा आयो। त्यो खोप तपाईँले लगेर बेच्ने कहाँ? अनि किन्ने कसले? अनि त्यो किन्ने मान्छेले त्यो खोप कति पैसा लिएर लाउने? पक्कै पनि पैसा लिएर लाउनु पर्यो, नाफा कमाउनु त। भ्रष्टाचार गर्न, कालोबजारी गर्न त तर खोपको लागि मान्छे पैसा तिर्न पनि तयार छ नि त। मैले कुरो भन्नु तयार होला भने मैले भने छ्याप्ती खोप निशुल्क वितरण ठाउँमा हामीले गरिरहेका छौँ। 15 मिनट 20 मिनटको दूरी हिँडेपछि खोप पाइरहेछ। गाउँमा आधा घन्टा 15 मिनटको दूरीमा पाइरहेछ। यहाँ काठमाडौँमा 17 ठाउँमा खोप कन्टिन्यू जारी छ। गोङ्गु जस्ता बस पार्कहरूदेखि लिएर सबै बस पार्कमा कन्टिन्यू जारी छ भने त्यो खोप मेरो हातमा अहिले एकछिनलाई मानुस 5 लाख रुपियाँ अब आयो रे कतैबाट 5 लाख खोप। त्यो मैले बेच्ने कसलाई, लाउने कहाँ? निशुल्क सरकारले दिइरहेछ भने मैले भने काहीँ पनि शङ्का के गरेँ, जस्तो काहीँको मूर्ति चोरी भयो, त्यो शङ्का गर्ने ठाउँ भयो। त्यो मूर्ति पुरानो मूर्ति पुरातत्वको महत्त्व काहीँ बेच्नलाई पैसा खानलाई गऱ्यो भनेर। यो खोप अहिले मेरो हातमा आयो, तपाईँको हातमा आयो भने तपाईँले बेच्ने कसलाई? अनि त्यो मान्छेले कहाँ बसेर लाउने? यति पैसा लिए म दिन्छु 500, 1000, 2000 मा दिन्छु भनेर कहाँ लाउने? निशुल्क छ। त्यस कारण यस्तो हावादारी कुरामा लाग्नुहुन्न। हो सरकारले खोप बेचेर त्यसमा सत्य चाहिँ के हो? 24 लाख खोप तपाईँले बेचेको होइन। म तपाईँलाई सत्य चाहिँ भन्छु, केन्द्रको डाटा हामीले भन्छौँ, दैनिक हामी भन्छौँ नि यति खोप गयो भनेर। हामीले कहाँ देशका 750 भन्दा बढी गाउँपालिका र नगरपालिकाको गाउँमा हामीले अहिले खोप पठाएका छौँ। अगाडि के हुन्थ्यो, यति गते 12 र 13 गते हेटौँडाको वडा नम्बर 4 मा खोप लाग्छ, 18 र 17 गते यति गते खोप लाग्छ भन्थ्यो, 4000 खोप पठाउँथ्यो, दिएको हुन्थ्यो, बचेको आउँथ्यो, रेकर्ड ठ्याक्क तन्दुरुस्त हुन्थ्यो। अहिले हामीले छ्याप्ती पठाएका छौँ भनेपछि त्यो गाउँमा एउटा कुनामा पुगेको मान्छेले रेकर्ड पठाउनु पर्यो कहाँ? एउटा आफ्नो स्वास्थ्य केन्द्रमा। त्यो स्वास्थ्य केन्द्रले जिल्लालाई, जिल्लाले प्रदेशलाई, प्रदेशले केन्द्रलाई पठाउँदाखेरि त्यो पाइपलाइनमा आएका खोपका सङ्ख्याहरू हामीले त्यो डाटा चाहिँ नि आउने क्रममा भएको हुनाले चाहिँ हामीले त्यो डाटा दुरुस्त, अहिले मैले बोलिरहेको डाटा र मैले मन्त्रालयमा हेरेर आएको डाटामा फरक पर्छ। त्यसले गर्दा एउटा पार्ट के हो, 1 2 10 वटा 5 वटा 8 वटाको चाहिँ प्याकेट हुन्छ खोपको। यदि 7 जना लाभग्राही आयो भने हामीले दिनु भनेका छौँ, 3टा खोप खेर जान्छ। 10 जना पुगेपछि तँलाई खोप दिन्छु भोलि आइजो भन्ने कुरो हुँदैन। हामी 1 जना आए पनि, 5 जना आए पनि, 2 जना आए पनि देऊ, खोपबाट वञ्चित नगरेर आएको खोप दिनु तर खोप कार्ड पनि नदिने कति ठाउँ भएको छ। म तपाईँलाई भन्छु त, म आउँदैछु मेरो भनाइ बुझ्नु पनि 10 या 6 वटा भएको खोपको 2 जना आयो, के गर्ने? 6 जना पुरै आउने दिन्छु भन्ने होइन। यो जनताको अधिकारको कुरो, राज्यको कर्तव्य भन्दा हामीले 2 जना दियो भने 4 वटा खेर जान्छ हो। त्यस कारणले एउटा त्यो ढङ्गबाट पनि खोपको चाहिँ नि केही मात्रामा चाहिँ नि गएको छ, के भन्छ त्यो प्रयोग हुन सकेको छैन। अब अर्को चाहिँ बुस्टर खोप विभिन्न विश्वका ठाउँमा लाग्दा पनि हामीले माघबाट सुरु गर्छौँ भन्यौँ, गरि पनि सक्यौँ। पहिला हामीले फ्रन्टलाइनलाई, त्यसपछि हामीले वृद्ध लगायतका बालबालिकालाई, त्यसपछि चाहिँ माघको चौथो हप्ताबाट हामी आम नागरिकलाई जसरी पहिलो र दोस्रो डोज खोप दिएका थियौँ, बुस्टर पनि हामी त्यसरी दिन्छौँ भन्यौँ। तर धैर्यता नभएका कयौँ ठाउँका साथीहरू, त्यसलाई म गाली गर्दिनँ,
आफ्नो ज्यान बचाउनलाई बुस्टर डोजले बाँचिन्छ भनेपछि कयौँ स्वास्थ्य कर्मीले लगाए, कयौँ नेताले लगाए, कयौँ सुरक्षाकर्मीले लगाए। किन भन्दा यो 4 करोड खोप त गाउँ गाउँमा पुगेको छ नि त। सिरानीमा खोप छ, बुस्टर लगायो भने बाँचिन्छ भन्ने परेको छ। आक्रमण हुँदैन कोरोनाको के अरे यो भाइरसले अथवा ओमिक्रोनले। सिरानीमा इन्जेक्सन छ, चाहे त्यो स्वास्थ्यकर्मी होस् चाहे त्यो सुरक्षाकर्मी होस्, उसले चाहिँ नि त्यो खुसुक्क लगायो। अनि ज्यान बचाउनको लागि ऋषि धमला वा विरोध खतिवडाले पनि एकछिन लामा मैले चाहिँ लाग्छ नै फेरि मैले लाग्छ छैन, मैले बुस्टर लगाएको छैन। म तेस्रो महिनाको त्यो बाँकको तेस्रो हप्ताबाट लगाउन सुरु गरेपछि लाउँछु म। मैले खालि फर एक्जाम्पल भनेको त्यस्ता मान्छेहरूले चाहिँ सिरानमा खोप्छ, बुस्टर लगाए हुन्छ, चौकी चौकीमा खोप्छ, अनि त्यो लगाए तर उनीहरूले रेकर्ड राख्न सकेनन्, बुस्टर लेखेको त्यो कार्ड लिन सकेनन्। त्यस कारणले स्वास्थ्य मन्त्रालयले के आह्वान गरेको छ भन्दा त्यस्तो 1-2 लाख होला, 50-60 हजार होला। हामीले के भनेका छौँ भन्दा तपाईँहरूले आफ्नो ज्यानको सुरक्षाको लागि राज्यले देशले नभने तापनि तपाईँहरूले लाउनुभयो, ठिक छ, त्यसको लागि। तर तपाईँहरू डिक्लेयर गरिदिनुहोस् जुन ठाउँमा गएर तपाईँहरूले खोप लिनुभयो, जहाँबाट लिनुभयो नि, के भन्छ त्यो कार्ड नलिकन। अब त्यहाँ गएर मैले बुस्टर खोप लिइसकेँ, मलाई कार्ड दिनुहोस्। किन कार्डको जरुरी भयो भन्नु छ भने अब अहिले पार्कमा जान, सिनेमा हल जान, फुटबल हेर्न जान, विदेश जान, स्वदेश जान, भर्ना हुन, नागरिकता लिन, मालपोतमा पास गर्न अब कार्डको जरुरी भयो। अब बुस्टर जो साथीहरूले लाउनु भयो कार्ड नलिकन भन्छु म, उहाँहरू विदेश उड्न पर्यो त्यसले काम लाग्दैन, उहाँलाई कार्ड चाहियो। कार्ड लाउने कि उहाँले चौथो लाउनु पर्यो कि चौथो लाउनु पर्यो? कतिपयले खोप लगाए कार्ड लिएनन् भने अब कार्ड लिनको लागि फेरि खोप लगाउनै पर्छ। खोप लाउनु पर्यो। तपाईँले बुस्टर डोज लाग्छ नि, एकछिन लानु तपाईँले लाउनु भएको छ। अब तपाईँले कार्ड छैन नि तपाईँसँग, त तपाईँले बुस्टर डोज लाउनु त गएर चौथो डोज लाएर कार्ड दिनु पऱ्यो कि तपाईँले मैले अस्ति नै जानेर नजानेर मैले स्वास्थ्य सुरक्षाको लागि लगाएँ कहीँ कतैबाट, त्यस कारणले मलाई कार्ड दिनुहोस् भनेर। कहाँ भन्दा त्यो जहाँ बुथमा लाउनु भयो त्यही बुथमा गएर तपाईँले चाहिँ नि आफ्नो डिक्लेयर गर्नुहोस्, कार्ड लिनुहोस्। किन भन्दा म बाँच्न चाहने गर्दाखेरि कहिले काहीँ तपाईँले चाहिँ त्यो 4 करोड डोज खोप विभिन्न ठाउँमा छ, त्यहाँबाट तपाईँले बाइ द वे लिनुभयो। स्वास्थ्यकर्मी आफै भनौँ न जो फ्रन्ट लाइनमा छ उसले अरूलाई लगाइरहेछ, तर त्यहाँ सिरानीमा चाहिँ 2-4 हजार 10 हजार खोप छ, त्यो एउटा लाइन भने म बाँच्छु भनेर लोभ गर्दाखेरि लगाएको भए उहाँहरूले पनि डिक्लेयर गर्नुहोस् है। त्यो स्थितिबाट गर्दाखेरि केही खोपहरू पाइपलाइनमा, केही रिपोर्ट आउन बाँकी, केही यस्ता ढङ्गबाट पनि भएका छन्। मैले यो सत्य कुरो लुकाउन चाहिनँ, तर यसलाई कालोबजारी गरेको, बेइमानी गरेको, ठगेको, लुकाएको, बेचेको जुन ढङ्गबाट चाहिँ प्रोपागन्डा गर्न खोजिएका छ यो सत्य होइन। खोपको दुरुपयोग सरकारले गरेको छैन, गर्न आवश्यक पनि छैन। यसमा आर्थिक लेनदेन र चलखेल भएको छैन। मन्जु, तपाईँले कहाँ लगेर बेच्ने भने अहिले म तपाईँको हातमा 2 लाख खोप दिएँ भने मैले पाएँ भने कहाँ लगेर बेच्ने अनि कसलाई लाउने, जहाँ सबै निःशुल्क छ। मलाई 2000 रुपियाँले अनि म खोप लगाइदिन्छु भनेर कसले लाउने? अनि तपाईँहरू जस्तो मिडिया यत्रो जागरुक समाज छ, ए सरकारले त्यो निःशुल्क भनेर तैँले कहाँ पैसा लिए भनेर विदिन 5 मिनट यो हल्ला हुन्छ। त्यसमा खोपको अभाव छैन हैन जनतालाई? छैन। सरकारले जतिसुकै बेला पनि खोप उपलब्ध गराउन सक्छ। 100%। बुस्टर डोज पनि आउँदैछ अब। दिने सुरु गरिसक्यो। अनि सबै जनतालाई दिन त पुग्दैन होला नि त? पुग्दैन हैन, नपुगे मगाउँछौँ हामी। कहाँबाट मगाउँदै हुन्छ अब खोप? होइन कहाँबाट होइन, हामी आवश्यकता अनुसार योभन्दा अगाडि कसले कुन खोप लगाएको छ सकभर त्यो अनुसार मगाउँछौँ। नम्बर 1। नम्बर 2, विश्व स्वास्थ्य सङ्गठनले केही खोपहरू एक अर्काको लगाउँदा नाम मात्रै फरक भएको तर चाहिँ नि सेम फर्मुला बाट लगाएको हुनाले केही फरक पर्दैन भनेर भनेको छ। जस्तो फाइजर, के अरे कोभिसिल्ड अथवा यो ढङ्गको लगाएका खोप मेडोना र ऊ बाहेक होइन खोपहरू चाहिँ नि एउटै हो भनेर भनेको हुनाले हामीलाई त्यो एन्टिजोनिका, एस्ट्राजोनिका है सरी सबैले लगाइसक्छ। कहिले? चैत महिनाभित्र प्रधानमन्त्री भन्नुभएको छ सबै नेपाली जनता। यसलाई पनि तपाईँले डिभाइड गरेर बुझ्नुपर्छ जी। जुन बेलामा 18 वर्षभन्दा माथिको खोप आएको थियो, जुन बेलामा, अहिले पछि आएर तपाईँको 11 देखि 18 सम्मको नै आयो, अझै 11 मुनिकाको अहिलेसम्म खोप WHO ले फेरि आउला नि त। 5 वर्ष माथिकालाई पनि लगाउनु पर्ला। एकदेखि के पर्छ पहुन्न लक्षित समूह भनेर हामीले जुन बेलामा कोरोना सुरु भयो नि हामीले 18 वर्षभन्दा माथिकोलाई भनेको त्यो 2 करोड जनसङ्ख्या थियो, लगभग 1-2 लाख यताउता होला, 2 करोड भन्ने बुझौँ हामी। त्यसको लक्षित समूहलाई अहिले हामीले 86% भन्दा बढीलाई लगाइसकेका छौँ। 86% भन्दा बढी 1 डोज, 75% भन्दा बढीलाई चाहिँ हामीले 2 डोज लगाइसकेका छौँ लक्षित समूहको। त्यसकारण त्यो पुग्छ कि पुग्दैन भन्ने कुरा आएन। 1 अब बाँकी रह्यो 12 देखि 18 को। हामीले भर्खर पुस 4 गतेबाट सुरु गऱ्यौँ मेडोना खोप लगाउनलाई।
अब त्यो हामी लगाउँदैछौँ। सबै विद्यार्थीहरूले खोप लगाउन पाउँछन् अब 40,000 विद्यार्थीहरूले भनिरहेका छन् खोप चाहियो खोप चाहियो सबै विद्यार्थीहरू अनिवार्य खोप जति पनि विद्यार्थीलाई कुनै अभाव छैन खोप जम्मा 35 लाख या 34 लाख हाम्रो 11 देखि 12 देखि 18 वर्षको समूह रहेछ। त्यसको ठिक डबल हामीले 34 दुना 68 गरे पुग्ने ठाउँमा हामीले 80 लाख खोप सुरक्षित गरेका छौँ। 80 लाख। त्यस कारणले गर्दा त्यो कुनै उसले त्यो 80 लाख किन ग्याप राख्यो भन्दा अघि मैले भनेको थिएँ 2-4 खोपको सिरिन्जहरू चाहिँ खोपहरू चाहिँ त्यो खोलेपछि कहिलेकाहीँ चाहिँ नि त्यो बच्छ। त्यो बचेको खोप त त्यतिकै खेर जान्छ। हो त्यसले गर्दाखेरि केही लाख चाहिँ हामीले अलिकति नपुग्ने हिसाबले गरेका छौँ भने अब 12 वर्षभन्दा मुनिको मान्छेको खोप बच्चाहरूको खोप लाउने कुरो चाहिँ जुन दिन WHO ले जुन देशको खोपलाई मान्यता दिन्छ जुन दिन WHO ले जुन देशको खोपलाई मान्यता हामी त्यो मगाउने कुरो प्रधानमन्त्री हाम्रो गफ भएर सहमति भइसकेको छ। त्यसपछि अब बाँकी रहेको कुरो के भन्दाखेरि भने थप हामीले पत्राचार अमेरिकासँग 5 देखि 11 वर्षकोलाई अमेरिकाले खोप लाउन सुरु गरेको छ तर WHO ले मान्यता दिएको छैन। त्यो मान्यता दिने बित्तिकै तिमीले हामीलाई 5 देखि 11 वर्षलाई तिमीले लगाएको खोप हामीलाई देऊ भनेर हामीले पत्राचार गरिसकेका छौँ। एक अर्थमा भन्दा पैसा पनि भुक्तानी गरिसकेका छौँ। त्यसो भन्छु अब खोपको समस्या छैन तपाईले भन्नुभयो जनताले जस्तो सुकै परिस्थिति जहाँ पनि खोप पाउँछन् जहाँ पनि हामी सकभर टोलमा पुगेर जहाँ कमी देखिएको छ खोपको शहरी क्षेत्रमा चाहिँ 80% भन्दा माथि सबै नगरहरूमा छ लगभग गाउँले क्षेत्रमा त्यो पनि गाउँमा नि अलिकति चेतना स्तर कम भएको ठाउँमा भ्रम फैलाएर कोहीले मर्छ भनिदिने कोहीले रोग लाग्छ भनिदिने कोहीले के भन्छ हाम्रो नेपाली शब्दमा चाहिँ बालबच्चा हुँदैन भनिदिने कोहीले के भनिदिने कोहीले यस्ता खालका भ्रमहरू देउतारी समाउँछ भनिदिने यस्ता ठाउँमा गएर चाहिँ हामी थप जस्तो मेरै जिल्लामा चेपाङ समुदायमा यस्तो स्थिति भएपछि हाम्रो चेपाङ साथीहरूलाई नै हामीले मोबिलाइज गरेर त्यो काम गरिरहेका छौँ। भने त्यसकारण यस्ता कारणले गर्दा नि कयौँ ठाउँमा चाहिँ भएको हुनाले अहिले हामी त्यस्तो ठाउँमा जहाँ पर्सेन्टेज कम छ त्यहाँ केन्द्रित भइरहेका छौँ। ती नै चाहिँ जनशक्ति हामी पठाइरहेका छौँ। त्यसो भए अब PCR टेस्ट गर्नको लागि तपाईँले निःशुल्क किन नगर्ने यो जनताको प्रश्न होइन निःशुल्क त हामीले जेसुकै जतिसुकै पनि गर्न सक्छौँ त्यो आफ्नो आज जनतालाई बताइदिनुहोस् है। न मेरो कुरो सङ्क्रमणका जनताहरू धेरै छन् उनीहरू PCR टेस्ट गर्न आर्थिक रूपमा अत्यन्त कमजोर छन् निःशुल्क हामी गरिरहेका छौँ। हामीले छ नि सहुलियत नदिने होइन तपाईले मलाई पनि विशेष सुविधा नदिने भन्छु होइन हामीले एन्टिजन टेस्ट निःशुल्क गरेका छौँ खोप निःशुल्क गरेका छौँ। बुझ्ने कुरो बुझ्नुहोस् है जनतालाई चाहिने प्राथमिक सुविधाहरू जो मान्छे अस्पताल पुगेर उसलाई जाँच्न पर्ने आवश्यकता देखेका छौँ उसलाई तपाईँले भनेको PCR टेस्ट निःशुल्क गरेका छौँ। अस्पताल पुगेर जाँच्न पर्ने देखिएको बिरामी सङ्केत देखिएका बिरामीहरूलाई निःशुल्क गरेका छौँ। तर म अहिले यहाँ ऋषिजी कहाँ आउँदै बाटोबाट म उहाँबाट आएको मन्त्रीको बाटोबाट आउँदै काहीँ PCR टेस्ट लगाएर देखिरहेँ भने म पनि टेस्ट गरिदिउँ भनेर म जान्छु भने चाहिँ मैले 800 रुपियाँ तिर्नै पर्छ। सरकारी अस्पतालमा पनि 800 रुपियाँ तिर्नै पर्छ। होइन मलाई कुनै लक्षण छैन नि मलाई कुनै लक्षण छैन नि डाक्टरले पनि देखाउनु पर्छ भने छैन कुनै मलाई लक्षण पनि छैन ज्वरो पनि छैन केही पनि छैन। अब मलाई देखेँ ऊ यहाँ गरिरहेछ आज चाहिँ नि के अरे हाम्रो प्राइम टिभीको कार्यालय कक्षमा पछाडि प्राङ्गणमा PCR टेस्ट फ्री दिए भनेपछि हिँड्दा जाउँ न एकचोटि फ्रीमा ल्याऊ। यस्तो ढङ्गबाट चाहिँ नि दुरुपयोग नहोस् भनेर हामीले लाभग्राहीको लागि चाहिँ हामीले निःशुल्क गरेका छौँ। तर होइन म पनि जान्छु एकचोटि मेरो स्वास्थ्य के छ भन्नेहरूको लागि चाहिँ हामीले 800 रुपियाँ लिएका छौँ। सरकारले 800 लियो तर निजीमा छ नि किन 1500 लिन्छ PCR टेस्ट भन्छ। तपाईँलाई अझ पनि म भन्दैछु योभन्दा अघिल्लो सरकारले 2000 रुपियाँ तोकेको थियो। मेरो बुझ्नुहोस् सरकारले तोकिदिएपछि त कसैको केही लाग्यो सरकारले तोकेपछि कसैको केही लागेन। त्यसले हामी पनि सरकारमा आयौँ एकैचोटि आक्रमण गर्दाखेरि पनि हाम्रो सबै 2000 कमाइ खाइरहेको आक्रमण गर्यो भन्ने अर्थ लाग्ने भयो। उनीहरूलाई सम्झाउँछौँ बुझाउँछौँ गऱ्यौँ त्यसले सरकार हामीलाई कहाँ ओह्राल्यौँ 1000मा ओह्राल्यौँ सुरुमा चाहे त्यो गङ्गालाल होस् चाहे वीर हस्पिटल होस् चाहे पाटन होस् चाहे प्रसिद्धगिरी होस् 1000बाट पनि अब सकिन्छ भने चाहिँ हामीले 800मा ओह्राल्यौँ। अनि 2000 लिएका प्राइभेटहरूलाई हामीले प्रत्येक खोपमा 500 घाटा पर्दा प्राइभेट सेक्टरका मान्छे कति बौलायो होलान् तपाईँ आफै कल्पना गर्नुहोस्। तर उनीहरूलाई पनि सम्झाइ बुझाइ गरेर उनीहरूकै संस्थाबाट हामी 1500 लिन तयार छौँ 500 घट्न तयार छौँ भनेर प्राइभेट सेक्टरलाई 1500मा ल्यायौँ। अब तपाईँले भने जस्तो फेरि स्थिति पर्दा 800लाई हामी 500मा ल्याउँछौँ 1500लाई फेरि 1000मा ल्याइदिन्छ PCR टेस्ट। एयरपोर्टमा 2000 थियो त्यसले गर्दा जनतालाई छ नि PCR टेस्ट गर्नलाई सजिलो हुन्छ। एयरपोर्टमा 2000 जनताले गर्न पाउँछ। एयरपोर्टमा 2000 पढ्न विपन्न भएका जनताहरू ऋषिजी हामी सुविधा दिने क्रममा तपाईँ जतिकै चिन्तित छौँ। हामी तपाईँ जति एयरपोर्टमा 2000 थियो 1200मा झार्यौँ। सुन्नुहोस् है अब वैदेशिक रोजगारीमा जाने साथीहरूको लागि नेपाल सरकारको अस्पतालकै तर्फबाट वा विभागको तर्फबाट नेपाल सरकारको तर्फबाट एउटा ल्याब राखेर
वैदेशिक रोजगारीमा जानेहरूलाई किन 1200 तिराउने 500 मा तिराउने भनेर मैले निर्देशन दिइसकेको छु। मलाई लाग्छ 12-15 दिनभित्र एयरपोर्टमा एउटा ल्याब बस्छ जहाँ वैदेशिक रोजगारीमा जानेहरूले टुरमा जानेहरूले होइन वैदेशिक रोजगारीमा जाने जसले वैदेशिक रोजगारमा जानेहरूले 1 रुपैयाँ पनि तिर्नु पर्दैन। जो मान्छे नेपालमा खान बस्न नपुगेर विदेशमा पसिना बगाउन जान्छ हाम्रो पहिलो माया गर्ने दायित्व उसलाई हो। तपाईँ क्यानाडा घुम्न जाने म अमेरिका घुम्न जानेको लागि त्यो 300 रुपियाँ तलमाथि भएको कुनै त्यसको तुक छैन भन्छु म। सक्दा गर्दा भयो सबै नेपाली नागरिकलाई फ्री गर्दा भयो। तर वैदेशिक रोजगारी भने त म पसिना बगाउन मरुभूमिमा जान्छु भनेर जान थाले मान्छे जसले रेमिटेन्स दिएर तपाईँ हाम्रो यहाँको चाहिँ आर्थिक स्थिति चलायमान पनि गराएको छ भनेर भन्छौँ हामी। त्यस कारणले उसलाई चाहिँ नि सुरुवातमा हामी चाहिँ 500 मा गर्छौँ, स्थिति अनुकूल हुँदै गयो फेरि निःशुल्क गर्छौँ भने मैले भने सरकारले गरेको पोजिटिभ छैन घटाएको कुरोलाई। हिजो अघिल्लो सरकारले 2000 लिएर के गरिरहेको रहेछ, अघिल्लो सरकारले 1500 लिएर के गरिरहेको रहेछ, अघिल्लो सरकारले यसरी गरेर के भएको रहेछ भन्ने कुरो त तपाईँ अहिलेसम्म लाखौँ नेपालीले त्यो लगायो होला नि। 500 को दरले कति अरब रुपियाँ भयो होला, कति अरब रुपियाँ भयो होला। निजी अस्पतालले बर्मलुट गरेको कुरा तपाईँ बताउनुहुन्न। भन्दैछु त जनता ठगेको कुरा तपाईँ सुन्न देख्नु। यसलाई हामीले बसलाई डाइभर्ट गर्ने कुरो निजी अस्पताललाई पनि हामीले कुरा गरेका छौँ। त्यसै गरी निजीलाई पनि हामीले तोक्यौँ। त्यस कारणले चाहिँ मैले भन्न खोजेको कुरो गरेको कुरोलाई हामीले स्वीकार नै सक्नु पर्यो। बरु योभन्दा नि अझ सुधार गर्नुहोस्, प्रयत्न गर्नुहोस्। जो दिनभरि काम गर्ने वर्ग छ नि मैले निःशुल्क पाउँछु तपाईँले भन्नु नि। हस्पिटल जानुहोस्, मलाई अलिकति केही बिरामीको लक्षण देखियो के हो डाक्टर साहब भन्नुहोस्, उनीहरूले निःशुल्क टेस्ट गरिदिन्छ। त्यसो भए भन्छु अब लागौँ लकडाउनको सम्भावना छ कि छैन? अहिलेसम्म छैन। लकडाउन हुँदैन अब हाम्रो देशमा। त्यस्तो फेरि यस्तै ठ्याक्कै भनिदिनुहोस् न। ठ्याक्कै आउँदो 25 वर्षसम्म लकडाउन हुँदैन नेपालमा भनेर मैले भन्न मिल्छ? आउँदो 1 वर्षपछि लकडाउन हुँदैन भन्न मिल्छ? कोरोना विश्वबाट हट्दैछ धेरैले भनेका छन्। होइन हट्यो भने त केही पनि हुँदैन क्लियरै कुरो भयो नि। मैले भन्नु खोजेँ अहिलेकै परिस्थितिमा स्वास्थ्य सङ्गठनले भनिसक्यो 3 महिनाभित्र त उनीहरूले भनेको अनुसार भयो भने त हुँदैन सिद्धिको कुरो। तर स्वास्थ्य सङ्गठनले भन्दा विपरीत गयो भने त्यो बेलामा हामी सोचौँला। तर अहिले हामी विद्यमान तपाईँसँग म वार्ता गरिरहेको बेलामा चाहिँ हामी लकडाउनमा जाने पूर्ण लकडाउनमा भनौँ न जाने स्थितिमा छैनौँ। र यदि घटनाक्रमले काहीँ कतै अलिकति बढी मात्रामा केही देखियो अस्तिलोपन भने सम्बन्धित जिल्ला प्रमुख जिल्ला अधिकारीलाई जिल्लाभित्रको नि खास कुनै सेक्टरमा आवश्यकता पर्दा लगाउने उहाँहरूलाई हामीले अधिकार दिएका छौँ। त्यसो भए रात्रिकालीन व्यवसाय किन बन्द गरिदिएको सरकारले? उनीहरू आज आक्रोशित भएका छन् उद्योगपति व्यापारीहरू। अरबौं रुपियाँ लगानी तपाईँको हिजो इन्टरभ्यू थियो यही च्यानलमा यही कार्यक्रममा रात्रि व्यवसायीहरूसँग 3 जना साथीहरू राखेर गरिरहेको अन्तर्वार्ताहरू पनि मैले हेरेको थिएँ। त्यस कारण यो अस्सिलो बेला हो भनेर बुझिदिनु पऱ्यो सबैलाई। म रात्रिकालीन मात्रै भन्ने विद्यालयलाई पनि भन्छु, अस्पताललाई पनि के अरे स्वास्थ्यकर्मी जो छन् फ्रन्ट लाइनमा हिँडेका उनीहरू नै बिरामी भइरहेछन् उनीहरूलाई पनि भन्छु, तपाईँहरू जस्तो सञ्चारकर्मीलाई पनि भन्छु, हरेक यातायात व्यवसायीलाई पनि भन्छु। जोर बिजोर गरेकोमा गुनासो छ, हरेक ठाउँबाट गुनासो छ नि त। भइरहेको नियमित ठाउँमा अलिकति केही हुने बित्तिकै त गुनासो हुनु त स्वाभाविकै हो नि। सिनेमा हल बन्द भएको छ, सिनेमा कर्मीको गुनासो होला, रात्रि व्यवसायी मात्र किन? फुटबल ग्राउन्डमा चाहिँ मान्छेले मनोरञ्जन गर्न पाउनु पोखरामा आहारा गोल्ड कप भइरहेछ, दशरथ रङ्गशाला खाली गरेर खेलाइरहेछन्, उनीहरूको टिकट कति आम्दानी होला त्यहाँ पनि गुनासो छ। खेलाडीकै उत्साह कति बढ्थ्यो हार हो सुनेर उनीहरूको गुनासो छ। भनेको मतलब खास देशमा सङ्कट आइपर्यो यो कोरोना भाइरसले गर्दाखेरि अथवा ओमिक्रोन भाइरसले गर्दाखेरि, तेस्रो लहरले गर्दा। यो त नेपाल सरकारले नेपाली जनताकै जीवन रक्षाको लागि के गर्दा सम्भावना छ यसमा सुरक्षित हुँ भनेर गरेको प्रयत्न हो। त्यो प्रयत्न गरेको मात्रै यो सेक्टर अब अलिकति खुकुलो गर्दा हुन्छ भन्ने विज्ञहरूले सबैले भन्यो भने हामी त्यसलाई खोलिदिन्छौँ। होइन यो सेक्टर अलिकति नियन्त्रण गर्न पर्यो। कसको लागि रात्रिकालीन व्यवसाय सुरु गर्न पाउँछ त्यसको लागि तपाईँको र मेरो ज्यानको रक्षाको चाहिँ सबभन्दा ठुलो कुरा स्वास्थ्य मापदण्ड पुरा गरेर होइन मापदण्ड सबैले खोप लगाएर पख्नु न भने उसमै त सबैले स्वास्थ्य मापदण्ड पुरा गरेछ भने कुनै पनि सेक्टरमा जानै पर्दैन। 25 जना जम्मा गरेर उनीहरूले व्यवसाय सञ्चालन गर्न भनेकै छ त भन्दैकै छ। डान्स बार डिस्को रेस्टुरेन्ट दोहोरी अब खुल्न पाउँदैन भने कयौँ ठाउँ त हामीले त्यो अनुसारको चाहिँ वातावरण दिएका पनि छौँ। कयौँ अवस्थामा यो आधा एक हप्ता चाहिँ नि अहिले विश्व स्वास्थ्य सङ्गठनले यो माघ 15 वा चाहिँ नि अलिकति पछिसम्म यो क्लाइमेक्स बढ्ने सम्भावना छ भने भएर आधा एक हप्ता यसलाई अलिकति धैर्य गरेर हेरौँ। त्यो पहिला जस्तो 1 महिना 2 महिना 3 महिना लकडाउन गरेर जुन उद्योग बन्द सबै बन्द
त्यो ढङ्गले गरेका थियौँ हामी। कि लाखौं व्यवसायीहरू छन् हाम्रो देशमा, तपाईँलाई थाहा छ, लगानीकर्ताहरू छन् हामी मान्छेहरू। के मामलामा सचेत छौँ भन्दा अर्बौं रुपियाँ लगानी गरेका छन्, त्यो व्यवसाय नडुबोस् है, रात्रिकालीन व्यवसाय नडुबोस्। होइन, अरबौँ लगानी त उद्योगमा पनि छ, रात्रिकालीन व्यवसायमा छ, खेलकुदमा पनि छ, तपाईँको यो च्यानलमा पनि छ, हरेक ठाउँमा छ नि। त्यस कारण हाम्रो इच्छा के छ भन्दा देशको आर्थिक गतिविधि बिचमा एकचोटि डिस्टर्ब भएर धेरै घाइते भयो, बल्ल अहिले तङ्ग्रेर बल्ल तङ्ग्रेर हिँड्न खोज्दैछ। हो त्यही कारणले गर्दा फेरि तहस नहोस् भन्ने कुरोमा सरकार गम्भीर छ, अनि सरकार सचेत छ। त्यस कारणले हामी सकभर सबभन्दा सजिलो हतियार हो लकडाउन भने त। सबभन्दा सजिलो हतियार भनेकै सरकारको लागि त लकडाउन, सिधै आनन्दले लकडाउन हुँदै सुतेर बसे भइगयो नि। तर सरकार त्यस्तो चाहिरहेको त्यसमा एक हप्ताभित्र रात्रिकालीन व्यवसाय सुचारू हुन्छ। यो 15 गतिसम्म 15-16 गतिसम्म हामी हेर्छौँ। विश्व स्वास्थ्य सङ्गठनले जुन भनेको छ जनवरी लास्टसम्म भनिसके जस्तो लाग्छ मलाई। उनीहरूको भनाइअनुसार हाम्रो भनाइ 15-20 गतिसम्म के हुन्छ त्यो हेरेर चाहिँ हामी फेरि कुन ढङ्गबाट खोल्ने। अहिले पनि कति ठाउँमा हामीले खोलिरहेका छौँ। यी 10 रङ्गशालामा फुटबल हुँदाखेरि केही हजार मान्छे 3 भागको 1 भागको हेरिरहेका छन्। यी तपाईँसँग म अहिले आएर बसिरहेको छु, गाडीमै आएर बसिरहेको छु। अनि कयौँ ठाउँमा चाहिँ जीवन चल्नुपर्छ, लडाइँ हामीले यो कोरोनासँग युद्ध लड्नुपर्छ। युद्ध लड्दै हामीले जीवन पनि अहिले 100 जना मान्छे बाँच्छ कि मर्छ भनेर सम्पूर्ण लकडाउन गर्दाखेरि यसले पार्ने असरले गर्दाखेरि भोलि 10औं वर्षसम्म पार्ने आर्थिक असरले गर्दा मनोविज्ञानमा के मानसिक बच्चाहरूमा पर्ने मानसिक असरमा, औद्योगिक क्षेत्रमा पर्ने असरमा, पिकअप लिइसकेका ठाउँहरूमा पर्ने असरमा, लगानी तपाईँले भने जस्तो पर्ने असरमा, ब्याङ्कहरूमा पर्ने असरमा, यी सबै कुरामा हामी सचेत छौँ। किन 10औं लाख मान्छेहरू रोजगारीको लागि चाहिँ रात्रिकालीन व्यवसायमा आबद्ध छन्। अझ पनि तपाईँ रात्रिकालीनमै अड्के जाम हुनुभयो तपाईँ। मैले भने यातायातमा लाखौँ मान्छे छन्, औद्योगिक क्षेत्रमा लाखौँ मान्छे छन्, हरेक क्षेत्रमा लाखौँ मान्छे छन्, खेलकुदमा लाखौँ मान्छे छन्। यो लाखौँ गरेर करोड मान्छेले रोजगारी पाएका छन्। सञ्चार क्षेत्रमा छन् हजारौँ मान्छे अथवा लाखौँ नै भन्नुहोस्। त्यस कारणले मैले भन्नु खोजेँ एउटा रात्रिकालीनमा हामी केन्द्रित नहौँ। सबै ठाउँमा मलमा कति एउटा मलमा झन् 300-400 रोजगारी पाएका होलान्। त्यस्ता मल कतिवटा छन्? एउटा सिनेमा हलमा कति रोजगारी पाएको छ? चलचित्र कर्मीदेखि सपिङ मल त सुझाव भएको छ। चलचित्र कर्मीदेखि तपाईँ हेर्नुहोस् त, चलचित्र कर्मी, उत्पादक, वितरकदेखि लिएर तपाईँको गेट पालेदेखि लिएर सबै लाइट बाल्नेदेखि सबै हेर्दै जानुहोस् त कति हुन्छ पोस्टर टार्ने। मैले भने हरेक क्षेत्रमा छ नि हो। त्यसले रात्रिकालीनमा तपाईँ जुन अड्किरहनु भएको छ नि त्योभन्दा अलिकति म पर जान खोजेको चाहिँ हरेक क्षेत्रमा छन्। ती सबैको जीवन चल्नुपर्छ र जसले लगानी गरेको छ त्यो बन्द हुन्न। त्यो बन्द हुनु भनेको उहाँहरूको मात्रै घाटा होइन, देशको राजस्वमा बन्द। वीरेन्द्र भन्सार बन्द भनेर सुत्यो भने के हुने भयो? कति राजस्व उद्योग बन्द हेटौँडाको देशैभरिको कति राजस्व उत्पादन नहुने भयो, उत्पादन बिक्री नहुने, बिक्री राजस्व नहुने भयो। त्यही यो त राजस्व। अनि त्यो राजस्व भएन भने नेपालमा भनिएका विकास बजेट कसरी चल्छ? त्यस कारण त्यो उहाँहरूको चासोभन्दा बढी चासो हामीलाई छ। त्यस कारण तपाईँलाई म के विश्वास दिलाउँछु भन्दा अनावश्यक रूपबाट लकडाउनमा सरकार जाँदैन। कहीँ देखिएको कारणवश अत्याधिक बढी आक्रमण देखियो कोरोना भाइरसको भने त्यस्ता गाउँ इलाका क्षेत्रलाई हेरेर प्रमुख जिल्ला अधिकारीलाई हामीले अधिकार दिएका छौँ। अब लागौँ स्थानीय तहको निर्वाचनतिर। 5 दलीय गठबन्धनको शेरबहादुर देउवाको नेतृत्व सरकार चुनाव चाहँदैन। किन भन्नु त जनता जान्न चाहन्छ। कसले चुनाव चाहँदैन? गम्भीर आरोप लागिसक्यो त सरकारमाथि त। यो सरकार चुनाव चाहँदैन। केपी शर्मा ओलीले भनिसक्नु हो चुनाव टार्न प्रपञ्च गर्दै हुनुहुन्छ शेरबहादुर देउवा। नेपालमा निर्वाचन आयोगमा गएको दल दर्ताको लिस्ट लिनुहोस्। 1 लिस्ट लिएको मध्ये ल ठिक छ, तपाईँले चिन्दै नचिने दल 100 वटा होलान्, तपाईँले चिनेका दल 20-30 वटा होलान्। त्यो 20-30 वटा दलमध्ये एक दलले अर्को दललाई आरोप नलागु कहाँ देख्नुहुन्छ? एक दलले अर्को दललाई अपराजतान्त्रिक, अगणतान्त्रिक, सिद्धान्त नभएको, पुँजीवादी, सामन्तवादी, शोषक नलागेको दोष नलागेको एक दलले अर्को। अनि उसले नत्र भने त अर्कोसँग दलसँग कुरो मिलायो भने त त्यो त्यही दलमा बसिहाल्थ्यो नि। उसले अर्को दल खोल्नुको अर्थ नै अहिले भएको विद्यमान दलहरूसँग नमिलेर खोलेको, त्यो खोल्नुको अर्थ उसले अरूको आलोचना गर्ने हो। 1 अब बाँकी रह्यो नागरिक समाज र मिडियाका साथीहरूले हेर्ने चाहिँ के भन्दा आलोचना के विषयमा भइरहेछ? आलोचना के विषयमा भइरहेछ? अनि वैशाखमा निर्वाचन गर्नुपर्छ, जनताको माग हो यो। त्यही त निर्वाचन आयोगले पनि सरकारलाई दबाब दिइरहेको छ। चुनावको मिति घोषणा कसले भन्दैछ भन्नु खोज्यो भने हाम्रो गठबन्धन सरकार वैशाखमा चुनाव गर्ने वा चुनाव नगर्ने वा चुनावबाट भाग्न खोज्ने भन्ने कुरो योभन्दा फतुर कुरो सम्भवै छैन।
अनि हाम्रो सरकारले संविधान मिच्न खोज्यो अथवा कानुन मिच्न खोज्यो भन्ने कुरो जस्तो फतुर कुरा केही हुँदै हुँदैन। जसले संविधान हिजो मिचेका थिए, जसले संविधानको धज्जी उडाएका थिए, जसले गणतन्त्रलाई ध्वस्त पार्न खोजेका थिए, ती शक्तिहरू अहिले चाहिँ नि यो सरकारलाई चाहिँ नि त्यही हामीले हिजो भनेका चिज जसलाई सर्वोच्चले प्रमाणित गर्यो तिमी गैर संवैधानिक छौ भनेर ती शक्तिहरूले अहिले के भनिरहेछन् भन्दा यो पनि संविधान मिच्न खोज्यो, संविधान मिच्न पाइँदैन भनेर हिँडिरहेका छन्। हामी एक दिन पनि स्थानीय निकाय खाली हुन नदिकन, शब्द जस्ताको तस्तै याद गर्नुहोस्, स्थानीय निकाय एक दिन पनि खाली हुन नदिकन तोकिएको समयमा संसदीय निर्वाचन, सङ्घीय निर्वाचन, प्रदेशको निर्वाचन, स्थानीय निर्वाचन हामी गर्छौँ। अहिले प्रोपोगन्डा वैशाख अहिले 14 गते अथवा 22 गते तपाईहरु चुनाव गराउन सक्नुहुन्न। मैले भन्ने भने कसले सक्छ कसले सक्दैन भने मेरो भाषा जे हो त्यही बुझ्नुहोस्। अहिले स्थानीय निकाय खाली गर्ने भयो, तानाशाही गर्ने भयो, चुनाव नगर्ने भयो, गणतन्त्र ध्वस्त पार्ने भयो, संविधानभन्दा बर्खिलाफ कसले बोलिरहेको छ भन्दा जसले संविधानलाई ध्वस्त पार्न खोज्यो, जसलाई सर्वोच्च अदालतले संविधान तैँले ध्वस्त पार्न खोजिस्, गणतन्त्र विरोधी होस्, तेरो बाटो तानाशाहीतिर छ भनेर फैसलामा लेख्यो। ती शक्तिहरू अहिले चाहिँ के भनिरहेका छन्, यी मान्छेहरू संविधान विरोधी हुन् भनेर भनिरहेका छन्। हामी भनिरहेका छौँ हामी अनि के अरे स्थानीय निकाय जनताको आधारभूत ठाउँ त्यो खाली गर्न थाल्यो भने हामी एक दिन पनि खाली हुँदैनौँ। तर नेपालको संविधान अनुसार तपाईँलाई थाहा छ नि त होइन, संविधानको धारा 225 तपाईँले राम्रोसँग अध्ययन गर्नु भएको छ। ए बाबा संविधानको मैले अध्ययन नगर्ने कुरा तपाईँले त स्थानीय त छ नि, प्रतिनिधिविहीन हुने अधिकार र पार्ने अधिकार कसैलाई पनि छैन भन्छु। भन्दैछु त संविधानले त्यो धारा आवधि निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष हो, त्यसबाट तपाईले ब्याक हुन मिल्दैन। तपाईँले तान्दै धारा 225 संविधानको ल्याउनु भयो, त्यसले हरेक निर्वाचित प्रतिनिधिको 5 वर्ष कार्यकाल उसको अधिकार हो भनेछ। स्थानीयलाई मात्र होइन, मलाई पनि भनेछ, प्रदेशकोलाई पनि भनेछ। एउटा निर्वाचित प्रतिनिधिको कार्यकाल स्थानीय, प्रदेश र सङ्घीयको 5 वर्ष अनिवार्य भनेर भन्यो संविधानले भन्यो। त्यो 5 वर्ष कार्यकाल सकिएको संविधानको 225ले के भन्यो, 6 महिनाभित्र तिमी निर्वाचन गर भन्यो। तर 5 वर्ष उसको खाने अधिकार चाहिँ तैँले खोज्न पाउँदैनस् भन्यो। अस्तिको हाम्रो 2 चोटि संसद भङ्ग गर्दा पनि संसद पूर्ण कार्यकाल चल्नुपर्छ भनेर भन्यो। संसदले सरकार दिन सकुन्जेल संसद भङ्ग गर्न पाइँदैन भन्यो, हामीले सरकार दियौँ। जबकि त्यो बेलाको सरकारमा रहेका शक्तिले के भनेको थिए, म बाहेक सरकारमा हुनै सक्दैन, म बाहेक कसले बहुमत ल्याउँछ, म बाहेक को छ यो नेपालमा चाहिँ बहुमत ल्याउन सक्ने, सरकार बन्नै सक्दैन म बाहेक भनेको थियो। सर्वोच्चले सरकार बनेसम्म संसद भङ्ग गर्न पाइँदैन भन्यो, हामीले सरकार बनाउन सक्छौँ भने सरकार बनायौँ। त्यसकारणले 5 वर्षको प्रतिनिधिको कार्यकालको संविधानले दिएको अधिकार पनि हामी सुनिश्चित गर्छौँ र अध्यावधिक जुन निर्वाचन गर्नुपर्ने कुरो छ त्यो निर्वाचन पनि हामी गर्छौँ। र तपाईँलाई मैले यहाँबाट विश्वास दिलाउने, तपाईँ मार्फत जनतालाई कुनै भ्रममा नपर्न, स्याल हुइयामा नपर्न, साइबर स्यालहरूका हल्लामा नपर्न म के अनुरोध गर्छु भन्दा हामीलाई चुनाव गरेन यो गैर संवैधानिक हो भनेर किन बढी उफ्रिरहेका छन् भन्दा हिजो आफूले गैर संवैधानिक काम गरेको कुरो ढाकछोप गर्नलाई गरेका छन्। हामी एक दिन पनि प्रतिनिधिहरूको 5 वर्षको कार्यकाल पनि खाँदैनौँ। प्लस हामी संविधानले तोकेको अवधिभित्र चुनाव गरेर कुनै पनि ठाउँको जनप्रतिनिधि खाली हुँदैनौँ। तोकेको अवधि भनेको तपाईँलाई थाहा छ, 2000 वैशाखमा चुनाव, 2000 असारमा चुनाव, 2000 साउन भदौ असोजमा चुनाव, स्थानीय चुनाव। त्यसमा तपाईँहरू असोज स्थानीय निर्वाचन गराउँदै हुनुहुन्छ। होइन, असोजमै कार्यकाल पुग्छ 5 वर्ष। सर्वोच्चले त 5 वर्ष कार्यकाल त उसको त लालमोहरिया अधिकार के भन्छ, त्यो लालमोहर लागे जस्तो भन्थे नि पहिला। तर वैशाख 31 गते भएको हो नि त पहिलो चरणमा, त्यसलाई नै मानेर जानु पर्छ। बटम लाइन नै त्यही हो नि भन्छु। उसले वैशाखमा गरौँ, फेरि असारमा गरौँ, फेरि असार साउन भदौ, फेरि असोजमा गरौँ, अनि गरौँ न त 7 चोटि यो 1 वर्षभरि चुनाव गरिरहँ नि त। एकचोटि भएको त्रुटि बिरालोले बाँधेको कथा जस्तो मेरो बाजेले बिरालो बाँधेको थिए, त्यो बेलामा भर्खर संविधान आएको थियो। मधेसवादी दलहरू तराईका साथीहरूले आन्दोलन गरिरहनु भएको थियो, कयौँ पछि सहमत थियो, कयौँ थिएन, कयौँ संविधान आगो लगाइरहेको थियो, कयौँले बत्ती बालेर दिया स्वागत गरिरहेको थिए। त्यो सङ्कटको बेलामा सङ्कट टार्न र यो संविधानलाई स्थापित गर्नको लागि पहिलो चरणमा वैशाखमा, दोस्रो चरणमा असारमा गऱ्यौँ र असार साउन भदौ असोजमा पुर्याएर संविधान जलाउने शक्तिहरूलाई पनि हामीले चुनावमा ल्याएर असोजमा चुनाव गऱ्यौँ। त्यो विशेष परिस्थितिमा हामीले त्यो बेलामा त्यो चुनाव गर्न पर्यो भने हिजो त्यो भएको थियो, बिरालो बाँधेको थियो शरदतिर बाजेले, अहिले पनि बाँध भन्ने कि
त्यो 3 चरणमा भएको अनावश्यक जनशक्तिको खर्च, सुरक्षाकर्मीको खर्च, देशको दिमागको खर्च, त्यो सबैलाई एकैचोटि चुनावमा गराएर त्यसलाई एउटै ट्र्याकमा ल्याउने, असोजमा हुनेको नि 5 वर्ष पुरा होस्, वैशाखमा हुनेको नि 5 वर्ष पुरा होस्, असारमा हुनेको नि 5 वर्ष पुरा होस् र यसलाई एकैचोटि चुनाव गरेर चाहिँ नि स्थानीय निकाय खाली नगरिकन चुनाव गर्न जाऊ र 5 वर्ष उसको खान पाउने अधिकार, निर्वाचनले दिएको अधिकार, सर्वोच्चले फैसला गरेको अधिकार पनि उसको स्थापित होस् भन्दा कहाँनिर चाहिँ तर संविधान जेठ 6 गतेभित्र नयाँ प्रतिनिधि आइसक्नुपर्छ। निर्वाचित प्रतिनिधिहरूले चाहिँ स्थानीय तहको नेतृत्व गरिसक्नुपर्छ भन्छु। नेपालको ऐन कानुन र संविधानलाई तपाईले राम्रोसँग अध्ययन गर्नु भएको छ। हैन त्यो कुरा तपाईले स्वीकार्नुपर्छ। तपाईले एउटा कानुन अदालतमा तपाईले व्याख्या बहस सुन्नुभयो भने एउटै मुद्दामा दुईतिर वकिल बहस गरेर आउँछ। नेपालको कानुन र संविधानले त्यो सुविधा दिएको छ। हरेक मुद्दामा वादी र प्रतिवादी हुन्छ, त्यसमध्ये एउटा सत्य हुन्छ। हरेक मुद्दामा अदालतमा जानुस्, अहिले भएको 30,000 मुद्दामा हरेक मुद्दामा दुईटा वादी प्रतिवादी छ। हरेक वादी प्रतिमा दुईजना वकिल गरेर बहस गर्न गएका छन्। समाजमा भएको हरेक घटनामा नागरिक समाज दुईतिर बाँडिएका छन्। यहाँ भएका सञ्चारकर्मी तपाईँहरू दुईतिर बाँडिन भएको छ। हामी जस्ता राजनीतिक नेता र दलहरू पनि दुईतिर बाँडिएका छन्। कानुनको छिद्र कुरा गरेर सरकारले चुनाव भान्न खोज्दैछ। चुनाव नगराएर यो सरकारले चाहिँ लामो समय आफै सत्तामा बस्नको लागि षड्यन्त्र प्रपञ्च रचिरहेको छ। यो जनताको प्रश्न। हामी चुनाव धनाधन जितिरहेका मान्छेहरू किन षड्यन्त्र गर्नु पर्यो भने काङ्ग्रेसले किन षड्यन्त्र गर्नु पर्यो? कम्युनिस्ट सबै एकतिर हुँदाखेरि पनि काङ्ग्रेस सबल थियो, जितिरहेको थियो। योभन्दा अगाडि पनि बिचमा पनि जितेकै थियो, भोट बराबरी थियो। अहिले कम्युनिस्ट फुटेको बेला चाहिँ काङ्ग्रेसले किन चुनाव नगराउने? हामी किन चुनावमा नजाने? वैशाखमा चुनाव गर्नको लागि किन प्रचण्ड र माधव नेपालले दबाब दिएर आजकै राष्ट्रिय बालोटारमा गरेर भन्नुभएको छ तपाईँ वैशाखमा स्थानीय तहको निर्वाचन नगर्नुस् भनेर। तपाईँ मैले भने डराउनु पर्यो। मैले भने डराउने किन भने अहिले तपाईँहरू चुनावमा जाँदा पत्ता साफ हुन्छ नि। पत्ता किन साफ? नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले एक सिट पनि जित्दैन। केपी शर्माले भन्नुभएको छ स्थानीय तहमा तपाईँहरूलाई कसैले मतदान गर्दैन। अब तपाईँलाई चाहिँ नि एकीकृत समाजवादीको विरुद्धमा जनमत सिर्जना गर्दा आनन्द लाग्छ भने मलाई भन्नु केही छैन। योभन्दा अगाडि पनि राष्ट्रिय सभाको चुनाव भएको थियो। रामबहादुर थापा बादलजी र देवकोटाजी उठ्नु भएको थियो। कलम चिन्हको एकीकृत समाजवादीले चुनाव जित्यो। अहिले पनि 19 क्षेत्रको चुनाव भइरहेछ। 5वटा सिट कलम चिन्हको एकीकृत समाजवादीले जित्यो। 5वटा सिट राष्ट्रिय सभाको 5 सिट 6 वर्षको लागि एकीकृत समाजवादीको कलम चिन्हले जित्यो। अब अहिले चाहिँ नि हामीलाई आरोप लगाउने चाहिँ नि पार्टीले अथवा व्यक्तिले अथवा संस्थाले चाहिँ ध्वस्त हुन्छ भनेर जसले हामीलाई भनिरहेछ उसले चाहिँ कति सिट जित्यो तपाईँ हिसाब निकाल्नुहोस् न। नेपाली काङ्ग्रेसले अहिले 6 सिट जित्यो, माओवादीले 5 सिट जित्यो, एमाले पनि 1 सिट जित्यो। तपाईँ आफै भन्नुहुन्छ 1 सिट भनेर 5 र 1 मा कुन ठुलो हो? पत्ता साफ चाहिँ कसको हुँदैछ? कि तपाईँले भन्नुभएको थियो हामी एमाले पत्ता साफ गर्छौँ भने गठबन्धन गर्नुभएको थियो, अन्तर्घात भयो 1 नम्बर प्रदेशमा। थाहा छैन विरोधी के घाटो। नेपाली जनता र मतदाता जो अधिकारवाला हुन् उनीहरूले स्वतन्त्र रूपले मतदान गरे। त्यो ठाउँमा उनीहरूले 1 सिट जिताउन आवश्यक देखे, जिताए। म उनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। भने हैसियत 1 सिटको रहेछ 19 सिटमा, हाम्रो 5 रहेछ, माओवादीको 5 रहेछ, काङ्ग्रेसको 6 रहेछ। मैले त चुनावको नतिजाबाट हेर्ने हो। पत्ता साफ हुन्छ भनेको हामीले त 5 सिट जित्याउँ कलम चिन्हले। नेकपा एकीकृत समाजवादीको नामैबाट उम्मेदवारी टिकटबाट दर्ता गरेर जित्याउँ 5 सिट। अब पत्ता साफ हामी भयौँ कि अरू भयौँ मलाई थाहा भएन। लोकतन्त्रको सुन्दर पक्ष भनेको समयमा निर्वाचन हुनुपर्छ। वैशाखमा स्थानीय तहको निर्वाचन हुनुपर्छ। तपाईले कुरा भन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय दलभित्र नागरिक समाज कानुनविद संविधानविद सबैले भनेका छन् चुनाव सार्न पाइँदैन, चुनावमाथि चलखेल गर्न पाइँदैन। हामी चुनाव सार्दैनौँ। नम्बर 1 हामी 5 वर्षको जनप्रतिनिधिको अधिकार सर्वोच्चले तोकेको, संविधानले तोकेको। अघि तपाईँ आफैले धारा 125 भनेर आफैले भन्नुभयो 5 वर्ष कार्यकाल हुनेछ भन्यो। हाम्रो संसद भङ्ग भयो, 2 चोटि भङ्ग गरे। त्यसलाई सर्वोच्च अदालतले यो संसदको कार्यकाल 5 वर्षको हुनेछ, सरकार बन्न सकुन्जेल संसदले सरकार दिन पर्नेछ। यदि संसदले सरकार दिन सकेन भने निर्वाचनमा जान पर्नेछ भनेर फैसला गर्यो। 5 वर्ष कार्यकालको सुरक्षा तपाईँ वैशाखमा गर्नुभयो भने असार साउन भदौ असोजमा आएको जनप्रतिनिधिको तपाईँ त्यो सुरक्षा तपाईँले के गर्नुहुन्छ? कहिले पनि एउटा पाटोको गफ गर्दा अर्को पाटोकोलाई हामीले बिर्सिन हुन्न। मेरो 6 महिना बाँकी हुँदै मलाई कहाँबाट हटाइस् भनेर आउँदा तपाईँले जवाफ दिने के? त्यस कारणले त्यो 6 महिना बाँकी हुनेको नि 5 वर्ष कार्यकाल पुरा गर्न दिने, यता वैशाखमा हुनेहरूको नि कार्यकाल पुरा हुन दिने, त्यसपछि सबैलाई मिल्ने गरी 3 चोटिको चाहिँ बिरालो बाँधेको चाहिँ त्यो 80 बेलामा गरेको चुनावलाई एकैचोटिमा ल्याउने अनि त्यसपछि चुनाव गर्ने। त्यसले स्थानीय तहको निर्वाचन कहिले हुन्छ त? सरकारको तयारी के छ?
सरकारको तयारी हामी ठ्याक्कै भन्नु, तपाईँहरू छलफल हुनुहुन्छ नि। हामी नेपालको संविधानलाई उल्लङ्घन नहुने गरी, स्थानीय निकाय खाली नहुने गरी, जनप्रतिनिधि यथावत रहने गरी र सङ्घीय संरचना र प्रदेशको चुनाव, स्थानीय चुनाव, हामी नेपालको संविधान मूल कानुन हो, संविधानभन्दा मुनि ऐन हो, ऐनभन्दा मुनि नियमावली हो, नियमावलीभन्दा मुनि निर्देशन हो, आदेश हो, त्यसका खण्ड छन्। नियमावलीभन्दा मुनि अर्को उपनियमावली हुन्छ। त्यस कारणले नेपाल देशको संविधान भनेको मूल कानुन, त्यो मूल कानुनसँगबाट हजारौँ कानुन छन्, 1000 होइन 3-4 हजार कानुन छ। त्यो संविधान तर अहिले ऐन कानुनको कुरा गर्दाखेरि स्थानीय तह सञ्चालन गर्ने चाहिँ नियमावली तपाईँले पढ्नु भएको छ राम्रोसँग? भन्दैछु, सरकार सञ्चालन गर्ने स्थानीय सरकार हो नि यो। संविधानको हजुरबाउ कोही पनि छैन। यदि हामीले हजुरबालाई सम्मान गर्छौँ भने यो देशको मूल कानुन भनेको हजुरबा भनेको संविधान हो, बा भनेको कानुन होला, छोरा भनेको नियमावली होला, अनि नाति भनेको कार्यविधि होला, अनि त्योभन्दा नि मुनि पनाति भनेको आदेश होला। तर ती सबैको हजुरबाउ को हो भन्दा संविधान हो, जसलाई सबै भाषामा नेपालको देशको मूल कानुन, कानुनको पनि कानुन। तर स्थानीय तह ऐन कानुनको कुरा गर्दाखेरि स्पष्ट रूपमा भनिएको छ 2 महिना अघि नै स्थानीय तहको निर्वाचन हुनुपर्छ भनेर। तपाईँ कसमा जानुहुन्छ? त्यसले भनेको 2 महिना अगाडि जानुहुन्छ कि संविधानले भनेको 5 वर्षमा जानुहुन्छ कि सर्वोच्चले गरेको फैसला 5 वर्ष कार्यकाल पुरा हुनुपर्छ भनेकोमा जानुहुन्छ कि तपाईँ कुनमा चाहिँ जानुहुन्छ त भन्दा? कुनमा जाने भन्दा सबभन्दा देशको मूल कानुन भनेर जुन भनिएको छ त्यो भनेको नेपालको संविधान हो। संविधानसँग बाजिएका सबै कानुन खारेज हुन्छन् भनेर चाहिँ अदालतमा गयो भने, त्यस कारणले संविधानसँग गाजिएका कानुन अदालतले कयौँचोटि आदेश गर्छ तिमी तुरुन्त संशोधन गर भनेर आदेश दिन्छ। यो संविधानसँग बाजिएको हुनाले तिमीले खारेज गर भन्छ। त्यस कारणले मैले भनिहालेँ। तर निर्वाचन आयोगले भनिरहेको छ, बारम्बार तपाईँलाई दबाब दिइरहेको छ नि त अहिलेको अवस्थामा। निर्वाचन आयोगले दबाब दिएको होइन। 6 गते भित्रै चुनाव हुनुपर्छ, जनताको प्रतिनिधिहरू चाहिन्छ स्थानीय तहमा। फेरि अब हामी एउटै ठाउँमा घुमी रोटेपिङ होइन, निर्वाचन आयोग संवैधानिक आयोगले तपाईँलाई भनेको छैन, सचेत गराएको छैन, बारम्बार दबाब दिएको छैन। म भन्दैछु रोटेपिङ घुमे जस्तो हिँडेको चाहिँ देखिन्छ, फन घुमिया देखिन्छ, कहाँ पुग्यो भन्दा जहाँको त्यहीँ, जाँतो पनि घुमिया देखिन्छ, अनि कहाँ पुगिस् भन्दा जहाँको त्यहीँ। हामी पनि बसलाई कहाँ भन्दा जहाँको त्यहीँ भन्दा हामी एक स्टेप अगाडि लानु भने निर्वाचन आयोगले जेठबाट पनि पहिलो निर्वाचन भएको हुनाले त्यो बेला पनि गर्न सकिन्छ भन्यो। निर्वाचन आयोग पनि हजुरबा भन्दा माथि होइन, म संसद, निर्वाचन आयोगको प्रमुख आयुक्त नियुक्त गर्ने पनि सरकार पनि संविधानभन्दा माथि होइन, स्वयं सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि त्योभन्दा माथि होइन। त्यस कारणले सबभन्दा माथि भनेको नेपालको संविधान हो, मूल कानुन भनेर त्यसलाई जसलाई भनिन्छ। त्यसलाई त्यससँग बाजिएका तलका कानुन सबै हुन्छन् र त्यसभन्दा मुनिका गरेका नियुक्तिदेखि लिएर सबै कानुन संविधान सम्मत भएन भने बदर हुन्छन्। त्यस कारणले अहिले निर्वाचन आयोगले भनेकोसँग कुनै मेरो विमति छैन। जेठको यति गते पनि चुनाव गर्दा हुन्छ, सुरुवात भएको डेट हो यो, त्यस कारणले गर्दा फरक पर्दैन भन्ने उहाँहरूको राय हो। उहाँहरूको राय पनि संविधानसँग बाजियो भने निर्वाचन आयोगले त भनेको छ जेठ 5 गते भित्र सबै तहको स्थानीय तहको निर्वाचन सक्नुपर्छ। निर्वाचन आयोगको पनि हजुरबा को हो त भने? हाम्रो प्रधानमन्त्रीको पनि हजुरबा को? संविधान। हाम्रो न्यायाधीशको पनि, सर्वोच्चका न्यायाधीशको हजुरबा पनि को भन्दा संविधान। संविधानको धारा 225ले के भन्यो? 5 वर्ष कार्यकाल पुरा हुनुपर्छ भन्यो। वैशाखमा चुनाव गरे हुने भयो भने जेठ असार साउन भदौ असोजमा आउनेको चुनाव चाहिँ त्यसको 6 महिना चाहिँ कसले पूर्ति गरिदिन्छ? अनि सर्वोच्चले हिजो अस्ति संसद भङ्ग गर्दा त्यो बेलाको सरकारले गैर संवैधानिक ढङ्गले संविधान विरोधी काम गर्दा सर्वोच्चले फैसला गर्दा कार्यकाल पुरा हुनुपर्छ, 5 वर्षको कार्यकाल हो यो, त्यसभित्रबाट बन्ने सरकार बन्न दिनुपर्छ। यदि बन्न सकेन भने मात्रै निर्वाचनमा जानुपर्छ भनेपछि यो सरकार बनेको होइन। त्यसो विरोधी मलाई के बताउनुहोस् भन्दाखेरि तपाईहरू पहिला सङ्घको निर्वाचन गर्ने, प्रतिनिधि सभाको निर्वाचन, त्यसपछि मात्रै स्थानीय तहको निर्वाचन गर्ने तयारीमा हो सरकार। पहिला कुरो हामी चाहिँ नि संविधान बमोजिम 5 वर्ष कार्यकाल पुरा हुन दिने कि नदिने यसमा हामी सहमति गरौँ। पहिलो कुरो 5 वर्ष कार्यकाल गर्न दिने भन्ने हो भने हामी एउटा बाटोबाट जाउँ। 5 वर्ष कार्यकाल पुरा गर्न दिन पर्दैन भन्ने चाहिँ नि त मत संविधान उल्लङ्घन गरेर जाने मतमा जाने हो भने हामी एउटा मतमा जाउँ। चुनाव प्रतिनिधि सभा पहिलो भएर 15 दिन पछाडि स्थानीय चुनाव हुँदा हुने के, स्थानीय चुनाव 15 दिन अगाडि भएर प्रतिनिधि सभाको 15 दिन पछाडि हुने के, मतदाता त्यही हुन्। यदि मतदातामाथि विश्वास छ भने यो रोइलो गर्नुपर्ने कारण के?
होइन तर प्रचण्ड र माधवका नेपाललाई गम्भीर आरोप लगाएका छन्, धेरैले भनेका छन् उहाँहरू चुनाव धकेल्न चाहनुहुन्छ, उहाँहरूको जनमत छैन, जनतामा जाने अधिकार छैन। प्रत्येक चुनावले म भन्दैछु फेरि एउटै कुरो मलाई दोहोऱ्याएर भन्न गर्न लाउँ न, प्रत्येक चुनावले जसले उतान खाँदैछ ऊ चाहिँ अरूलाई जनमत छैन भनिरहेछ, जो जमानत जफ्त भइरहेछ ऊ अरूलाई जनमत छैन भनिरहेछ। त्यो जनमत जात्ने निर्वाचनले हो। निर्वाचनमा हामी पार्टीभित्र झगडा भएपछि वा पार्टी फुटेपछि प्रत्येक निर्वाचनमा हामी सहभागी भइरहेछौँ त, हारेका कुनैमै छैनौँ। तर तपाईँहरू छ नि जनताले प्रत्यक्ष चयन गर्ने निर्वाचनमा त जानु भएको छैन नि त। अब स्थानीय तहको निर्वाचन पछि तपाईँको अघि परीक्षा थाहा हुन्छ नि, तपाईहरु कति बलियो हुनुहुन्छ। जनताले प्रत्यक्ष चुनेको प्रतिनिधिले चुनेको निर्वाचन होइन यो। पहिला एमाले चुनेको प्रतिनिधिहरूले तपाईँलाई साथ दिएर तपाईँहरूले आज जितिरहनु भएको छ। जिना रहेछ नि त, न्यायको पक्षमा त मान्छे उभिँदा रहेछ नि त। कसले चुनेसम्म मलाई मतलब भएन। यदि अर्को पक्ष न्याय थियो, संविधान सम्मत थियो, जायज थियो भने त ती मान्छेले किन भोट हाले त? जायजलाई हाल्नुपर्ने हो नि त। सबै बेबुको हो, सबैलाई बौलाको उल्टो क्या छ, सबैले बेहोसीको इन्जेक्सन लगाएका छन्। त्यो पनि जनता नै होइन, जनताले चुनेका प्रतिनिधिले भोट हाले। त्यसो भए विरोधी पाँच दलले गठबन्धन चुनावसम्म मिलेरै जान्छ, एक भएर जान्छ, तपाईँलाई विश्वास छ? अनि यो त आवश्यकताको सिद्धान्तले गर्ने कुरो। अहिलेसम्म आवश्यकताको सिद्धान्तले आवश्यक देखाएछ हुन्छ, भोलि इलेक्सन हुने बेलासम्म त आवश्यकताको सिद्धान्तले आवश्यक देखेन भने हुँदैन। यस्ता कुरोमा चाहिँ नि कुनै खास आग्रह पूर्वाग्रह आवश्यकता अनावश्यकता भन्ने कुरा आएन। अहिलेसम्म आवश्यकता देख्यो, यो गठबन्धन जारी छ। है राष्ट्रिय सभाको निर्वाचनसम्म तपाईँहरूको आवश्यकता थियो, त्यसो भए अब आवश्यकता छैन भने भोलि बिहान भङ्ग गर्दै भइगयो नि। राष्ट्रिय सभा चुनाव सिधै रिजल्ट आइसक्यो, भोलिबाट गठबन्धन टुट्यो भन्ने भएन। तर कङ्ग्रेसले भनेको छ गठबन्धन टुटाउनु पर्छ, अब पाँच दलीय गठबन्धनलाई निरन्तरता दिनु हुँदैन। त भने कङ्ग्रेस पार्टीभित्र बहस जारी छ विरोधी। यस्ता कुरामा म जानै चाहन्न। माओवादीले के भनेछ, माधव नेपालले के भनेछ, अर्कोले के भनेछ, उपेन्द्र यादवले के भनेछ, मान्छेको भनाइमा जान्न नि म। समग्र दलको नेतृत्व गर्ने मान्छेले के भनेका छन्, दलको नेतृत्वले के भनेछ मैले जाने त्यसमा हो। र जनताले के भनेछ, जनताले अहिलेसम्म यो गठबन्धनलाई मन पराएछ भन्ने कुरो राष्ट्रिय सभाको चुनावले देखायो। त्यस कारण जनताले यसलाई रुचाएका छन्, संसदमा बहुमतले यसलाई रुचाएको छ। संसद त चल्न सकेको छैन, अवरोध छ नि। त्यो हामीले अवरोध गरे होइन नि त, तपाईँहरूको कारणले गर्दा अवरोध भइरहेको छ त। खोइ जुलुस म रोस्टम हेर्न म गएको। एमालेको बटम लाइन तपाईँलाई थाहा छैन? केपी शर्माओलीको माधव कुमार नेपाल लगायत 14 जनाले कारबाही गर्नुपर्छ, सभामुखले सूचना टाँस्नुपर्छ। खोइ कुन कानुनले भने? उहाँ सर्वोच्चमा मुद्दा पनि जानु भएको छ। तपाईँहरू त अवैध हो भने त्यो हामीले उहाँलाई अवैध भनेको छौँ नि त। एमालेले त भनिसक्यो हामी कुनै पनि हालतमा माधव कुमार नेपालको पार्टीलाई मान्यता दिँदैन। म सहित संसदबाट निष्कासन गर्न जजले भन्नुभएको छ नि, ती अवैध हुनु भनेर मैले यहाँबाट भने। अब भोलिको बहसबाट तपाईँले ती मान्छे आउँदा सोध्नु होला विरोध कतिवटाले तपाईँलाई अवैध भनेको छ नि भनेर। तपाईँ एक एकजना कसले अवैध भनेको छ, नेपालको संविधानले के भन्छ, कानुनले के भन्छ, त्यसमा जानुस् र नेपालको संविधान विपरीत छ कि छैन भन्ने कुरो निर्णय गर्ने अधिकार सर्वोच्चलाई छ। सर्वोच्चमा उहाँहरू आफै तपाईँ त एमालेबाट निर्वाचित सांसद हो नि त। हो भने त म अहिले बाहिर हुनुपर्ने नि त। कुन कानुनले मलाई साथ दियो त? अनि संसदमा दल विभाजन गर्न पाइन्छ भनेर कसले कानुन बनाएको? तर एमालेले तपाईँलाई कारबाही गर्नलाई सिफारिस गरेको छैन त। म एमाले भन्ने नामसँग बढी म जोडिएर जान चाहन्न भने नेपालको कानुन र संविधान भन्दा बेगर म छु कि नेपालको कानुन र संविधान भित्र रहेर म छु? म यति मात्रै बहस गर्न चाहन्छु। निर्वाचन आयोगले मलाई मान्यता दिएछ, दल सम्बन्धी ऐनले मलाई मान्यता दिएछ, अनि कुन सडकमा हिँड्ने मान्छेले चाहिँ नि त्यो अवैध हो भन्यो भनेर म त्यस्ता कुरामा म जानै चाहन्न। त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि पाँच दलीय गठबन्धनले सङ्घीय निर्वाचनमा तालमेल गर्छ, आवश्यक भागभण्डाको मोडालिटी के हुन सक्छ ठ्याक्कै आज खुलासा गर्नुहोस् भन्दै। दल भिन्दै बनेको आफ्नो अस्तित्वको लागि हो नम्बर 1, नत्र किन दल भिन्दै बनाएको? एउटै दल हुन्थ्यो नि, पाँच दल एउटै दल हुन्थ्यो नि। कि नेपाली काङ्ग्रेस हुन्थ्यो, कि नेकपा समाजवादी एकीकृत समाजवादी हुन्थ्यो, कि माओवादी हुन्थ्यो। यो भिन्दै हुनुको अर्थ नै यसको भिन्दै सोच विचार सिद्धान्त छ। तर एउटा कुनै लडाइँको मोर्चामा प्रतिगमनको विरुद्धमा, प्रतिगमनकारीहरूको विरुद्धमा, दक्षिणपन्थी सोच र राजावादी सोच लिनेहरूको विरुद्धमा एउटा बिन्दुमा लोकतन्त्रवादीहरू, गणतन्त्रवादीहरू, वामपन्थीहरू आउनुपर्छ भनेर हामीले हिजो गलत ट्र्याकमा संविधान लान शक्तिको विरुद्धमा, संविधान बारम्बार भङ्ग गरेर तानाशाही सोच भएका शक्तिको विरुद्ध हामी एक ठाउँमा आयौँ। अहिले हामी त्यही अनुसार हामी गठबन्धनमा गइरहेका छौँ। एउटा बिन्दुमा पुगेर अब गठबन्धन आवश्यक छैन भन्ने विभिन्न त्यहाँ गठबन्धनमा बसेका दलले महसुस गरे भने त्यही अनुसार जाउँला।
तर अहिलेसम्म हामी गठबन्धन आवश्यक छ। होइन गठबन्धनमा तपाईँ हुनुहुन्छ तर पनि एउटा फर्मुला बाहिर आएको छ। के फर्मुला? 165 सिटमा छ नि, हजुर 100 सिटमा चाहिँ तपाईँहरूले प्रतिस्पर्धा गर्ने, 65 सिटमा चाहिँ 5 दलीय गठबन्धनले सहकार्य गर्ने, तालमेल गर्ने, त्यो कति सम्भव छ? त्यो पनि आवश्यकताको सिद्धान्तले हुन्छ। इन्डियामा जवाहरलाल नेहरूले वाजपेयीलाई जिताउनको लागि आफ्नो उम्मेदवार नदिएर वा दिएर पनि वाजपेयी जस्तो मान्छे चाहिन्छ भनेर ल्याएका थिए। माधव नेपाल चुनावमा हार्न भएको थियो रौतहटबाट संविधान सभा 64 मा। तर माओवादी एमाले माइनेट निर्णय गरेर, नेपाली काङ्ग्रेसले माइनेट गिरिजाबाबुले अनुरोध गरेर आवश्यकताको सिद्धान्तले उहाँलाई लिएर आउनुभयो। म माग्न गएको होइन, पार्टीले निर्णय गरेर औपचारिक पत्र दिएर, एमाले निर्णय गरेर, माओवादीले निर्णय गरेर, काङ्ग्रेसको गिरिजाबाबुले अनुरोध गरेर हो। त्यस कारणले मैले भन्न खोजेको यस्ता यी गठबन्धन कति जाने के जाने भन्ने कुरो यी सबै आवश्यकताको सिद्धान्तले तय गर्छन्। त्यस्तै गरी चाहिँ नि आउँदो तपाईँले भन्नुभयो, आफैले भन्नुभयो 100 सिट चुनाव लड्ने, 65 सिट बाँड्ने, त्यो सम्भावना 165 सिटै बाँड्न हुन्छ कि न 55 मात्रै हुन्छ कि न 40 मात्रै हुन्छ कि न देशका प्रमुख नेताहरू जित्न पर्छ भनेर एमालेकोले पनि नमस्कार गर्न आयो भने 2 सिट उनीहरूको पनि जिताइदिनु कि हामी सबैलाई नहराइदिनुहोस्, 2-3 जना हाम्रो मुख्य नेता जिताइदिनुहोस् भन्यो भने हुन्छ भनेर शेरबहादुरजीले, माधवजीले हुन्छ त 2-3 जना आउनु नि त, साह्रै नै रुवावासी गर्नुभयो भनेर न 2-3 सिट जिताइदिनु हुन्छ कि गठबन्धनमा उहाँहरू पनि आउनुहुन्छ कि मुख्य नेताहरू जिताउने क्रममा। त्यो आवश्यकताको सिद्धान्तले तय गर्ने कुराहरू हुन्। त्यसैले मैले त्यो 65 हुने 100 हुने भन्ने कुरै होइन। माधव नेपालले भन्नुभयो हिजो चैतमा हुन्छ स्थानीय तहको निर्वाचन, मक्सिरमा हुन्छ सङ्घको र प्रदेशको निर्वाचन। त्यो पनि उहाँको त्यो बटम लाइन हो कि होइन? त्यो उहाँको कुरो भयो भने यो गठबन्धन दलको एउटा पार्टीको नेताको कुरो त्यो भयो। प्रचण्डजीको एउटा कुरो होला, उपेन्द्रजीको एउटा कुरो होला, शेरबहादुरजीको एउटा कुरो होला, अनि ती सबै गठबन्धनमा रहेको दलको सहमति भएर एउटा जे निष्कर्ष निक्लिन्छ त्यो हुन्छ। त्यहाँ आफ्नो राय हुन्छ। त मान्छे कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने हाम्रो पुर्खाले, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि। त्यस्तै गरी हाम्रो विभिन्न दल हुनु अर्थात् विभिन्न विचार छ, त्यो विचारलाई मन्थन गरेर साझा विचार जुन जन्मिन्छ त्यो सबैको विचार हुन्छ। त्यसले गठबन्धन टिक्ने नटिक्ने पनि गठबन्धन दलकै हातमा छ, टिक्ने पनि उनीहरूकै हातमा छ, नटिक्ने पनि उसकै हातमा छ। अब प्रतिपक्षको काम त विरोध गर्ने हो, कुनै समस्या भएन। यत्रो खोप लगाएर यत्रो व्यवस्थापन गरेका छौँ, विरोधै छ। जम्मा 1 करोड जम्मा 40-50 लाख खोप किन्दाखेरि नै भ्रष्टाचारका काण्ड भएका थिए। अहिले 4 करोड खोप आइसकेका छ, कहीँ चाहिँ कहिले बोल्न सक्ने स्थिति छैन। अरू 2-3 करोड खोप हामीले किन्न पर्ने आवश्यकता छ। अहिले नै भनिदिन्छु म, तपाईँले भ्रष्टाचारको गन्ध पनि पाउनुहुन्न। त्यसैले यो सरकार जनताप्रति डेलिभरी दिने, हिजोका विकृति पक्षहरूलाई हटाउने भनेर आएको सरकार हो। यो कहिले सिटामुल छैन भनेर हल्ला चलाइदिएछ। तर भ्रष्टाचारको काण्डै काण्डमा सरकार फसिरहेछ। कुन कुन काण्डमा फसिरहेछ? भ्रष्टाचारको काण्ड त समातिरहेछ। कहिले हावा चलाएछ, कहिले बतास चलाएछ। प्रेमाले त बतास चलाइदिनु भयो होइन? खोइ मलाई थाहा भएन त्यो। मैले भनिहालेँ नि, भ्रष्टाचार काण्ड त यो सरकारले चाहिँ सार्वजनिक गरिरहेछ। कहिले हावा चलाएछ, कहीँ बतास चलाएछ। अब आँधीहुरी पनि आउला। थ्याङ्क यू सो मच मन्त्रीज्यू, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद, नमस्ते ऋषि। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको सान किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना।